युनिट 6 मा हामी स्टडी गरिरहेछौँ डाइलेक्ट्रिक ब्रेकडाउन्स। अब डाइलेक्ट्रिक ब्रेकडाउन्स भनेको तपाईहरुले नर्मली बुझिसक्नुभयो यसको हेडिङ अनुसार। डाइलेक्ट्रिक ब्रेकडाउनले के सजेस्ट गर्छ? हामी कन्डक्टर र कन्डक्टरको बीचमा जुन डाइलेक्ट्रिक मिडियम हामीसँग हुन्छ र कन्डक्टर टु एनदर पार्ट्स एनदर डिभाइस जस्तो टावर भयो अथवा एमसिबी को बडी भयो र कन्ट्याक्ट पोइन्टबाट बडीमा बीचमा के हुन्छ? त्यहाँनेरि डाइलेक्ट्रिक मिडियम हुन्छ। द्याट मिन्स द इन्सुलेसन हुन्छ। त्यो इन्सुलेसन नै डाइलेक्ट्रिक हो एक्चुअली। र डाइलेक्ट्रिक किन भनिएको भन्दाखेरि डाइलेक्ट्रिकको यस्तो प्रोपर्टिज हुन्छ कि मतलब भोल्टेज लेभल हामीले बढाउँदै जाँदाखेरि त्यो डाइलेक्ट्रिकको प्रोपर्टिज चाहिँ कन्डक्सनमा चेन्ज हुन सक्छ। र त्यसमा चाहिँ डाइपोल फर्मेसन भइरहेको हुन्छ र डाइपोल फर्मेसनबाट इलेक्ट्रोन एन्ड पोजिटिभ चार्ज आपसमा छुट्टिन खोजिरहेको हुन्छ। छुट्टिन खोजेर जब भोल्टेज बढ्दै जान्छ त्यसको स्ट्रेस पनि बढ्दै जान्छ र इलेक्ट्रोन अलग हुन्छ, पोजिटिभ अलग हुन्छ। त्यसपछि त्यसले क्याथोड र एनोडमा आफ्नो डिरेक्सन लिन्छ र त्यो क्याथोडतिर र एनोडतिर जम्मा हुन थाल्छ र त्यसपछि चाहिँ ब्रेकडाउन सुरु हुन्छ। त्यो ब्रेकडाउन किन हुन्छ इन्सुलेसनमा भन्दाखेरि भोल्टेज लेभल जब बढ्दै जान्छ त्यसको स्ट्रेस पनि बढ्दै जान्छ। स्ट्रेस बढ्दै गएपछि एउटा सर्टेन लिमिटमा पुगेपछि त्यो ब्रेकडाउन हुन्छ। त्यसले इलेक्ट्रोन फ्लो गर्छ, पोजिटिभ चार्ज क्रिएट गर्छ र त्यसले एनोड एन्ड क्याथोडतिर जम्मा गर्छ। त्यसपछि फ्री इलेक्ट्रोन मिडियममा फ्री इलेक्ट्रोनहरू देखा पर्छ र फ्री इलेक्ट्रोन चाहिँ मुभ हुन सुरु गर्छ क्याथोड टु एनोड। त्यसपछि त्यहाँनेरि करेन्ट फ्लो हुन्छ। द्याट प्रोसेस इज कल्ड डाइलेक्ट्रिक ब्रेकडाउन। एक्चुअली त्यो यसको कन्सेप्ट। र यसमा के भनिएको छ, अब हामी कस्तो प्रकारको डाइलेक्ट्रिक ब्रेकडाउनलाई हेर्ने जस्तो, किनभने हामीसँग इन्सुलेसन मिडियम कति प्रकारको हुन्छ भन्दाखेरि हामीसँग इन्सुलेसन मिडियम 3 प्रकारको हुन्छ। एउटा हुन्छ ग्यास इन्सुलेसन, अर्को हुन्छ लिक्विड इन्सुलेसन, अर्को हुन्छ सोलिड इन्सुलेसन। हामी तीनटै इन्सुलेसनको डाइलेक्ट्रिक ब्रेकडाउनको प्रोपर्टिजलाई पढ्नेछौँ। र डाइलेक्ट्रिक ब्रेकडाउन इज द फेलर अफ एन इन्सुलेसन मटेरियल। एक्चुअली यही हो, एकदम सिम्पल ल्याङ्ग्वेज हो यो। Failure of an insulating material to prevent the flow of current under the applied electrical stress. अब प्रिभेन्ट गर्नुपर्ने हो फ्लो अफ करेन्टलाई नर्मल कन्डिसनमा। तर एक्चुअली सर्टेन कन्डिसनमा जब हाई इलेक्ट्रिक स्ट्रेस हुन्छ, हाई इलेक्ट्रिक पोटेन्सियल डेभलप हुन्छ दुई कन्ट्याक्ट पोइन्ट्समा, दुई कन्डक्टरको बीचमा जहाँ इन्सुलेसन छ, त्यहाँनिर के हुन्छ? फेलर अफ द इन्सुलेटिङ मेटेरियल हुन्छ। द ब्रेकडाउन भोल्टेज इज द भोल्टेज एट विच द फेलर अकर्स एन्ड द मेटेरियल इज नो लङ्गर इलेक्ट्रिकल्ली इन्सुलेटिङ। यो तपाईँहरूले डिफिनेसनबाट क्लियरली बुझ्नुभयो। इन्सुलेसन अथवा इन्सुलेटर हामी जुन युज गरिरहेको हुन्छौँ सर्टेन भोल्टेज लेभलसम्म मात्रै हामीले युज गर्छौँ। किनभने इन्सुलेसन कोअर्डिनेसनमा पनि हामीले के पढ्यौँ भन्दाखेरि एक ओभर भोल्टेज हुने केस छ, हाम्रो डिजाइन भोल्टेजभन्दा एक्सिड हुने जुन केस हुन्छ त्यो केसमा चाहिँ इन्सुलेसनमा के हुन्छ? ब्रेकडाउन हुने सम्भावनाहरू हुन्छ। त्यसलाई हामीले प्रोटेक्सन गर्नको लागि लाइटिङ एरेस्टरहरू युज गर्छौँ। त्यो इन्सुलेसन ब्रेकडाउन हुनुभन्दा अगाडि लाइटिङ एरेस्टरले काम गरोस् भनेर हामी त्यो प्रोटेक्टिभ डिभाइसहरू पनि युज गर्छौँ। तर इन केस यदि इन्सुलेसन फेलर भयो भने कस्तो प्रकारले हुन्छ भन्ने कुरो चाहिँ हामी पढिरहेछौँ। एन्ड द एटम इन इन्सुलेटिङ मेटेरियल ह्याभ भेरी टाइटली बाउन्ड इलेक्ट्रोन्स रेसिस्टिङ फ्री इलेक्ट्रोन्स। रेसिस्टिङ फ्री इलेक्ट्रोन भनेको फ्री इलेक्ट्रोनलाई रेसिस्ट गर्छ। एक्चुअली चाहिँ इन्सुलेटरले त्यहाँनिर फ्री इलेक्ट्रोन हुने कन्डिसन बनाउँदैन। यदि फ्री इलेक्ट्रोन भयो भने त करेन्ट पास भइहाल्यो, तर त्यो बनाउँदैन। एकदम टाइटली बाउन्ड हुन्छ इलेक्ट्रोनहरू। तर इन्सुलेटर क्यान नट रेसिस्ट इन्डिफिनिट एमाउन्ट अफ भोल्टेज। तर जुन भोल्टेज लेभल छ त्यो भोल्टेज लेभल चाहिँ सबै भोल्टेज लेभलमा रेसिस्ट गर्न सक्दैन र सर्टेन भोल्टेज लेभलमा त्यहाँनिर फ्री इलेक्ट्रोन क्रिएट हुन्छ। द्याट इज कल्ड द इन्सुलेसन ब्रेकडाउन। अब आउनुहोस् डाइलेक्ट्रिक ब्रेकडाउन इन ग्यासेस। अब ग्यासेसमा डाइलेक्ट्रिक ब्रेकडाउन कस्तो प्रकारको हुन्छ भन्दाखेरि कन्डक्सन एन्ड ब्रेकडाउन इन ग्यासेस। कन्डक्सन एन्ड द ब्रेकडाउन इज द सेम प्रोसेस। जब कन्डक्सन सुरु हुन्छ तब नै इन्सुलेसन ब्रेकडाउन हुन्छ। तर र ग्यासलाई यदि इन्सुलेटिङ मिडियमको रूपमा हामी युज गर्छौँ भने त्यसको प्रोपर्टिजहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि यहाँ छ सम प्रोपर्टिज अफ द ग्यासेस इन्सुलेटिङ मिडियम। द्याट इज द ग्यासेस डाइलेक्ट्रिक एन्ड द सिम्प्लेस्ट एन्ड मोस्ट कमनली फाउन्ड डाइलेक्ट्रिक ग्यासेस। अब यो किन भन्दाखेरि ग्यासेसहरू एकदम कमनली फाउन्ड हो, सिम्पल पनि हुन्छ। जस्तो हामीले भन्नु कन्डक्टर र कन्डक्टरको बिचमा एयर इन्सुलेसन हुन्छ। एयर त हामीले क्रिएट गर्नु परेन, हामीले स्पेसली एरेन्जमेन्ट त गर्नु परेन, त्यो ओपन स्पेसमै हुन्छ एयर। र एयरलाई नै हामीले डाइलेक्ट्रिक मान्यौँ भने
त्यो सिम्पल फर्म भयो डाइलेक्ट्रिक। र यदि अरू कुनै मिन्स हो भने चाहिँ हामीले जस्तो लिक्विड इन्सुलेसन युज गर्छौँ भने त्यसलाई स्पेसली हामीले त्यहाँ एरेन्जमेन्ट गर्छौँ, त्यहाँ हामी पर गर्छौँ, अथवा सोलिड छ भने पनि हामी त्यसलाई इन्स्टल गर्छौँ। त्यसले तर ग्यासको टर्ममा चाहिँ यदि एयर हो भने त्यसलाई हामीले बनाउनै पर्दैन। र यदि एयर होइन भ्याकुम हो भने पनि भ्याकुम क्रिएट गर्न सजिलो छ। र भ्याकुम होइन र यदि SF6 हो भने पनि SF6 भने पनि त्यति गाह्रो कुरो भएन, त्यसलाई हामीले फिल गर्छौँ। So that simplest and most commonly found dielectric gases भनेपछि ग्यासेसको अब विभिन्न यसको फर्महरू हुन्छ। भ्याकुमलाई पनि ग्यासै मान्यो, भ्याकुम भनेको त ग्यास होइन एक्चुअली, त्यहाँ त एकदम भोइड हो खासमा, तर त्यो पनि ग्यासेस अन्तर्गतै पर्यो। र एयर पनि भयो र SF6 पनि भयो। यो तीनटा चाहिँ मोस्टली युज्ड हो र त्यसभन्दा बाहेकका अरू चाहिँ हामी यसमा स्टडी गर्छौँ। एन्ड when the applied voltage is low, small current flow between the electrodes and insulation retains its electrical properties, works as insulator भनिएको छ। तर एक्चुअली के हो भन्दाखेरि हामी नर्मल भोल्टेज जब एप्लाई गरिरहेको हुन्छौँ, द्याट इज द हाम्रो विथ स्ट्यान्ड लेभलसम्मको भोल्टेज, त्यसमा स्मल करेन्ट पनि फ्लो हुँदैन। एक्चुअली त करेन्ट नै फ्लो हुँदैन, तर पनि स्मल करेन्ट जसले चाहिँ इफेक्ट देखाउँदैन भनिएको छ। तर स्मल करेन्ट जसले इफेक्ट देखाउँदैन त्यो करेन्ट चाहिँ इलेक्ट्रोडको बिचमा फ्लो भयो भने त्यो इन्सुलेसनलाई चाहिँ यसले मेन्टेन गरेर राख्छ भनेर भनिएको छ। एक्चुअली करेन्ट नै फ्लो भएको हुँदैन। तर यदि applied voltage is large, the current flowing through the insulation increases very sharply and electrical breakdown occurs. A strongly conducting spark formed during breakdown produces a short circuit between the electrodes. अब फ्री इलेक्ट्रोन हुने साथ के हुन्छ, त्यो ऱ्यापिडली क्याथोड टु एनोड मुभमेन्ट सुरु हुन्छ। र क्याथोड टु एनोड फ्री इलेक्ट्रोन मुभमेन्ट गर्नु भनेको के हो भन्दाखेरि विदिन द इलेक्ट्रोड्स करेन्ट फ्लो हुनु हो, त्यसले चाहिँ सर्ट सर्किट गर्छ। And the maximum voltage applied to the insulation at the moment of breakdown is called breakdown voltage. And to understand the breakdown phenomena in gases, a study of the electrical properties of gases and process by which high currents are produced in gases is essential. त्यो जरुरी छ हामीलाई। अब यसको दुईटा प्रोसेस छ, एउटा भयो नन सस्टेनिङ डिस्चार्ज एन्ड एनदर इज सेल्फ सस्टेनिङ डिस्चार्ज। दुई किसिमको डिस्चार्जबाट चाहिँ यो प्रोसेस सुरु हुन्छ। र फर्दर अब हामीसँग के छ भन्दाखेरि जो डिस्चार्जको जुन प्रोसेस छ इलेक्ट्रोन डिस्चार्जको, जसले इलेक्ट्रोडहरूको बिचमा मुभमेन्ट अफ इलेक्ट्रोन्स क्रिएट गर्छ, त्यसको विभिन्न प्रोसेसहरू छ। त्यो प्रोसेसहरू मध्येमा चाहिँ एउटा प्रोसेस के हो भन्दाखेरि कोलिजन प्रोसेस हो। कोलिजन प्रोसेस कसरी हुन्छ भन्ने कुरो चाहिँ म जेनरली तपाईँहरूलाई कन्सेप्ट सुनाउँछु। जस्तो दुईटा इलेक्ट्रोड छ, बिचमा डाइलेक्ट्रिक छ, त्यहाँ हाई भोल्टेज एपियर भयो दुईटा इलेक्ट्रोडमा, हैन। अब दुईटा कन्ट्याक्ट पोइन्टमा हाई भोल्टेज एपियर भयो, बिचमा इन्सुलेसन मिडियम छ, द्याट इज द ग्यासेस मिडियम। ग्यासेस मिडियम भएपछि एउटा इलेक्ट्रोडमा के भयो त स्ट्रेस त बढ्यो, भोल्टेज लेभल त बढ्यो भनेपछि क्याथोडतिर जुन नेगेटिभ हामी मानिरहेको छौँ त्यहाँ इलेक्ट्रोनहरू सर्फेसमा आयो, डाइपोलहरू छुट्यो, पोलारिटी छुट्टेपछि इलेक्ट्रोन एकापट्टि पोजिटिभ चार्ज एकापट्टि भयो, इलेक्ट्रोन इज द नेगेटिभ चार्ज, अनि त्यो चाहिँ क्याथोडतिर आयो इलेक्ट्रोन। पोजिटिभ चाहिँ कहाँतिर गयो भन्दाखेरि एनोडतिर गयो। तर क्याथोडमा जुन इलेक्ट्रोडहरू छ, इलेक्ट्रोन्सहरू छ, त्यो पनि लुजली बाउन्ड इलेक्ट्रोनहरू पनि हुनसक्छ। त्यसमा लुजली बाउन्ड इलेक्ट्रोन छ, प्रेसर हाई भयो भने त्यो इलेक्ट्रोन चाहिँ अब मुभमेन्ट भयो कतातिर, एनोडतिर। एट्र्याक्सनको कारणले लुजली बाउन्ड छ, त्यो बाउन्ड हुन सकेन क्याथोडमा, त्यो चाहिँ छुट्टियो, छुट्टिएर कहाँ गयो भन्दाखेरि एनोडमा गयो। एनोडमा जब स्ट्राइक हुन्छ, स्ट्राइक गरेपछि त्यसले त के गर्दैन, किनभने एनोडमा गएर त त्यो एट्याचमेन्ट हुने हो, त्यो कम्बाइन्ड हुने हो। तर स्ट्राइक गर्दाखेरि त्यहाँबाट भ्यापोर क्रिएट हुन्छ। भ्यापोर क्रिएट भएपछि के हुन्छ, स्पार्किङ भयो नि त। भ्यापोर भनेको स्पार्किङ भयो, स्पार्किङ भएपछि फोटोन आयो, अनि लाइट आयो त्यहाँबाट। त्यो लाइट फेरि स्ट्राइक भएर क्याथोडमै आउँछ। अब लाइट भनेको त कुनै पार्टिकल्स होइन एक्चुअली, तर पार्टिकल नभए पनि के हुन्छ नि, यसलाई त फोटोन हामीले एउटा पार्टिकल रूपमा हेऱ्यौँ भने त्यो चाहिँ फेरि आएर क्याथोडमा फेरि स्ट्राइक हुन्छ र त्यसले के गर्छ, इलेक्ट्रोनहरूलाई बम्बार्डमेन्ट गर्छ, फेरि मोर इलेक्ट्रोनहरू क्रिएट गरिदिन्छ। त्यो मोर इलेक्ट्रोनहरू फेरि मुभमेन्ट हुन्छ एनोडमा, र एनोडबाट फेरि के हुन्छ, त्यहाँ फेरि फोटोनहरू क्रिएट हुन्छ। त्यो फोटोन फेरि कम ब्याक टु द एनोड, फेरि त्यसपछि एनोडमा फेरि बम्बार्डमेन्ट हुन्छ। यसरी चाहिँ इन द ग्यासियस डाइलेक्ट्रिक इलेक्ट्रोन मुभ फ्रम क्याथोड टु एनोड भएपछि एनोड टु क्याथोड के हुन्छ, फेरि करेन्ट फ्लो सुरु हुन्छ। यसरी नै मुभमेन्ट अफ द इलेक्ट्रोनको कारणले यो करेन्ट फ्लो सुरु भएको र यहीबाट ब्रेकडाउन भएको हो। अब यसमा दुई प्रकारको छ प्रोसेस कोलिजनको
An electrical discharge is normally created from unionized gas by collision process. If there is unionized छ भने पनि high pressure of potential difference को कारणले त्यो आयनाइजेसनमा डाइपोल फर्मेसन हुन्छ, त्यसपछि इलेक्ट्रोनहरु लिबरेट हुन्छ, इलेक्ट्रोन लिबरेट भएपछि पोजिटिभ चार्ज पनि लिबरेट भयो र तिनीहरुले क्याथोडमा लेयर बनाउँछ, एनोडमा लेयर बनाउँछ र क्याथोडको फेरि इलेक्ट्रोन लिबरेट हुन्छ, त्यो गएर एनोडमा स्ट्राइक गर्छ, एनोडबाट फोटोन्स आउँछ, फेरि त्यो क्याथोडमा स्ट्राइक हुन्छ। यसरी स्ट्राइक हुँदै गएपछि यो प्रोसेस चलिरहन्छ, कोलिजनको प्रोसेस। त्यसपछि के हुन्छ, करेन्ट फ्लो सुरु हुन्छ। र एउटा छ इलास्टिक कोलिजन which when occurs no change takes in the internal energy of the particle but only their kinetic energy gets redistributed, does not take place in practice भन्छ। इलास्टिकले त्यति हार्मफुल इफेक्ट गर्दैन भनेको छ यसमा। यसको अर्थ चाहिँ के हो भन्दाखेरि इलास्टिक कोलिजनले हार्मफुल इफेक्ट गर्दैन, त्यति बम्बार्डमेन्ट हुँदैन, यसले चाहिँ नर्मल एउटा स्मल करेन्ट मात्रै फ्लो गर्ने हो। इलेक्ट्रोनको इनर्जीहरु आयनमा जाँदैन, अथवा इलेक्ट्रोनको जुन मुभमेन्टको इनर्जी हुन्छ, काइनेटिक इनर्जी, त्यसले आयनलाई डिस्टर्ब गर्दैन। इलेक्ट्रोनको इनर्जी इलेक्ट्रोनसँगै हुन्छ, त्यो इलेक्ट्रोनको इनर्जी गएर एनोडमा जोडिन्छ, तर एनोडबाट फेरि त्यहाँ फोटोनहरु क्रिएट हुँदैन, त्यो सिम्पल त्यहाँ गएर एट्याच भएर बस्छ र यो त्यति इफेक्टिभ हुँदैन। अब डज नट टेक्स प्लेस पनि भनेछ, डज नट टेक्स प्लेस इन द प्र्याक्टिस भनेछ, तर अब यो मुभमेन्ट जुन छ, यो कोलिजन जुन छ, यसले चाहिँ त्यति हार्मफुल इफेक्ट गर्दैन र यो नर्मल एउटा स्मल करेन्ट फ्लो गर्नको लागि मात्रै युज हुन्छ र भनिएको यो इलास्टिकको कारण। र यसमा के भनिएको छ, when electrons collide with gas molecules, a single electron traces a zigzag path during its travel. In between the collision, it is accelerated by electric field, and the electrons are very light in weight. They transfer only a part of their kinetic energy to the much heavier ions or gas molecules with which they collide. This results in very little loss of energy by the electrons, and electron gains very high energies and travel at much higher speed than the ions. आयन भन्दा हाई स्पिडमा ट्राभल गर्छ, तर आयनलाई कुनै डिस्टर्ब गर्दैन। इलेक्ट्रोनको इनर्जी इलेक्ट्रोनसँगै रहन्छ, त्यो गएर एनोडमा एट्याच हुन्छ। भनेपछि यो इलास्टिक कोलिजनको त्यो प्रोसेस रहेछ। यसमा त्यस्तो बम्बार्डमेन्ट हुने खालको इफेक्ट देखिँदैन, तर बम्बार्डमेन्ट हुने खालको इफेक्ट केमा देखिन्छ भन्दाखेरि इनइलास्टिकमा देखिन्छ। इनइलास्टिकको चाहिँ के छ, these are those in which internal changes in energy takes place within an atom or a molecule at the expense of the total kinetic energy of the colliding particles. अब जुन पार्टिकल छ, जुन कोलाइडिङ पार्टिकल छ, जो मुभमेन्ट अफ द इलेक्ट्रोन छ, त्यसले त्योसँग भएको काइनेटिक इनर्जीले सराउन्डिङमा भएको, किन डाइलेक्ट्रिक मिडियममा मोलिकुल्सहरु धेरै हुन्छ, डाइपोलहरु हुन्छ त्यहाँ, भनेपछि त्यसलाई एक्सट्र्याक्ट गरिदिन्छ, अझै इलेक्ट्रोनहरु फर्मेसन गरिदिन्छ र अझै मुभमेन्टहरु क्रिएट गरिदिन्छ। त्यहाँनिर चाहिँ काइनेटिक इनर्जीहरुको डेभलपमेन्ट गर्छ भन्ने कुरो हो। एन्ड द कोलिजन व्हेन often results in the change in the structure of the atom. All collisions that occur in particle are inelastic collision. An example, ionization process पनि inelastic भयो, attachment, excitation, recombination are in elastic collisions. त्यसकारण डाइलेक्ट्रिक ब्रेकडाउन जुन छ त्यो हुने कोलिजनको प्रोसेस भनेको इनइलास्टिक कोलिजनको प्रोसेस हो। अब यसमा अर्को छ आयोनाइजेसनको प्रोसेस। आयोनाइजेसनको प्रोसेसमा के पर्छ भन्दाखेरि ionization by collision and photo ionization and secondary ionization process. अब एउटा छ फर्स्टमा चाहिँ ionization by collision। अब कोलिजन भयो, आयोनाइजेसन भयो। भन्नुको अर्थ कोलिजन भयो, कुनै पनि मोलिकुललाई स्ट्राइक गर्यो इलेक्ट्रोनले, इलेक्ट्रोन लिबरेट भयो त्यहाँबाट, भनेपछि त त्यो पक्कै पनि त्यसले लस गर्यो इलेक्ट्रोन, भनेपछि त पोजिटिभ चार्ज भयो। त त्यसरी पोजिटिभ चार्ज क्रिएट हुने कोलिजनको कारणले भयो नि, द्याट इज द आयोनाइजेसन प्रोसेस। अब फोटो आयोनाइजेसन भनेको जस्तो स्ट्राइक भयो इलेक्ट्रोन टु द पोजिटिभ प्लेट, एनोडमा स्ट्राइक भयो भने त्यहाँबाट के भयो, स्पार्क सुरु भयो। स्पार्कले चाहिँ फोटोन क्रिएट गर्यो, फोटोन गएर फेरि त्यो फोटोनले फेरि एटमलाई स्ट्राइक गर्यो, फेरि एटम चाहिँ के भयो, इलेक्ट्रोन लिबरेट गर्यो, फेरि आयोनाइज भयो। द्याट इज कल्ड द फोटो आयोनाइजेसन। फोटो आयोनाइजेसन भनेको चाहिँ फोटोनको कारणले हुने आयोनाइजेसन। आयोनाइजेसन बाइ कोलिजन भनेको चाहिँ इलेक्ट्रोनको कारणले हुने आयोनाइजेसन। दुई किसिमको आयोनाइजेसन छ यहाँ। एन्ड द सेकेन्डरी आयोनाइजेसन प्रोसेस भनेको चाहिँ यो दुईटैदेखि बाहिरको, जस्तो त्यसपछिका प्रक्रियाहरू चाहिँ सेकेन्डरीमा पर्छ। अब यसमा चाहिँ आयोनाइजेसन बाइ कोलिजन, वान इज द, अब यो एक्जाम्पल जुन दिएको छ फोटोन युभी लाइट भनेको छ, युभी लाइटले हुने फोटोन आयोनाइजेसन हो, अल्ट्राभायोलेट रे। अब आयोनाइजेसन बाइ कोलिजनकै कुरो गरौँ हामी। द प्रोसेस अफ लिबरेसन अफ इलेक्ट्रोन फ्रम अ ग्यास मोलिक्युल विथ द
simultaneous production of the positive ion is called ionization. अब मोलिक्युल चाहिँ पोजिटिभ आयनमा के हुन्छ चेन्ज हुन्छ ड्यू टु द इलेक्ट्रोन इलेक्ट्रोनको लिबरेसन भएर that is called the ionization, and the free electron collide with neutral gas molecules and gives to a new electron and positive ion. New electron पनि दिन्छ, positive ion create गर्छ. That is called the ionization process, and this is the ionization by collision. यो मैले अघि नै भनेकै कुरो हो, यहाँ एक्जाम्पल पनि दिएको छ. जस्तो एउटा प्लेट भयो क्याथोड प्लेट, अर्को प्लेट भयो एनोड प्लेट, एन्ड यसमा सर्टेन भोल्टेज छ. That is the stress, करेन्ट लिमिटिङ रेसिस्टर पनि राखिएको छ. अब एउटा प्र्याक्टिकली यहाँ दिएको छ, तर एक्चुअली जब दुईटा प्लेटमा हाई पोटेन्सियल डिफरेन्स हुन्छ त्यहाँनेरि के हुन्छ, कुनै न कुनै ठाउँबाट इलेक्ट्रोन लिबरेट हुन्छ, जुन लुजली ब्राउन हुन्छ. त्यो इलेक्ट्रोनले एक्सट्र्याक्ट गर्दै कोलिजन सुरु गर्छ. कोलिजनबाट आयन सुरु हुन्छ, फेरि फोटोन सुरु हुन्छ, फेरि कोलिजन सुरु हुन्छ. यसरी त्यो प्रोसेस बढ्दै जान्छ र त्यहाँ के हुन्छ, ब्रेकडाउन सुरु हुन्छ. अब यसमा त्यही कुराहरुको एक्सप्लेन छ. कन्सिडर electric field E applied across two parallel electrodes as shown in figure, then any electron straight at the cathode will be accelerated more and more between collisions with other gas molecules during its travel toward the anode. Electron toward the anode travel गर्छ र त्यसले चाहिँ के गर्छ, आयन्सहरु बनाउँछ. जस्तो एउटा एक्जाम्पल छ यहाँ, energy E gained during its travel between collision exists the ionization potential Vi, which is the energy required to dislodge an electron from its atomic shell. जस्तो एउटा एटोमिक सेल छ A, इलेक्ट्रोन आयो त्यहाँ स्ट्राइक गरिदियो. स्ट्राइक गरेपछि त्यो इलेक्ट्रोनले त्यो एटमको के गर्यो, अर्को इलेक्ट्रोनलाई पनि बाहिर निकाल्दियो. आफू त निक्ल्यो अर्कोलाई पनि निकाले धक्का दिएर भनेपछि अब त्यो एटम के भयो, पोजिटिभ चार्ज भयो. एन्ड A is the atom and is the positive ion and E minus is the electron. A few electrons are generated at the cathode by some external means. हैन, अब few electrons are generated at the cathode by some external means भन्छ, UV लाइट हैन. अब UV लाइट को कारणले पनि हुन्छ भने अब कुनै एक्सटर्नल सोर्स जे पनि हुन सक्छ. इलेक्ट्रिक स्ट्रेस पनि एउटा एक्सटर्नल सोर्स हो, जसले इलेक्ट्रोनलाई कुनै न कुनै पार्टमा केही न केही लिबरेट गरिरहेको हुन्छ र त्यसले फर्दर प्रोसेसमा चाहिँ अझ आयोनाइजेसन गर्ने हो. र युभी लाइटहरुले पनि इलेक्ट्रोनलाई लिबरेट गर्छ, त्यसले चाहिँ ग्यासहरुलाई आयोनाइज गर्छ. एन्ड द एडिशनल इलेक्ट्रोन सेकेन्ड पोइन्टमा छ, then themselves make ionizing collision and thus the process repeats itself. Process repeat हुँदै जान्छ र positive ions also reach the cathode and on bombardment on the cathode gives rise to the secondary electron. पोजिटिभ आयनहरु क्याथोडमा जुन जम्मा हुन्छ र फेरि त्यो बम्बार्डमेन्ट हुन्छ, त्यसले फेरि इलेक्ट्रोनहरुलाई द क्याथोड एन्ड गिभ राइज टु सेकेन्डरी इलेक्ट्रोन. त्यो चाहिँ सेकेन्डरी इलेक्ट्रोनको कुरो हो, सेकेन्डरी प्रोसेसको कुरो हो. र विदिन द क्याथोड पनि बम्बार्डमेन्ट हुन्छ, किनभने पोजिटिभ आयन्स रिच द क्याथोड हैन. अब क्याथोडमै पुग्छ, नेगेटिभ हो नि त क्याथोड भन्ने, पोजिटिभ त नेगेटिभमै गयो, त्यहाँ थुप्रिएपछि फेरि के भयो भने त्यहाँ बम्बार्डमेन्ट सुरु भयो. बम्बार्डमेन्ट भएपछि त्यहाँबाट फेरि इलेक्ट्रोनहरु लिबरेट भयो, त्यसको काइनेटिक एनर्जी हुन्छ, त्यो फेरि मुभमेन्ट हुन्छ, फेरि कहाँ जान्छ, एनोडतिर जान्छ. भनेपछि यो प्रोसेस चाहिँ के भयो भने ब्रेकडाउनको प्रोसेस हो. फोटो आयोनाइजेसन पनि त्यही हो. फोटो आयोनाइजेसन भनेको मैले अघि भने जब स्ट्राइक हुन्छ एनोडमा, त्यहाँबाट फोटोन क्रिएट हुन्छ, द लाइट एनर्जी, एन्ड त्यो फेरि ब्याक टु द क्याथोड आउँछ, फेरि त्यसले क्याथोडमा बम्बार्डमेन्ट गर्छ. दिस इज द फोटो ionization, and photo ionization occurs when the amount of radiation energy absorbed by an atom or molecule exceeds the ionization potential. And process by which radiation can be absorbed by atom or molecule are excitation of the atom to a higher energy state, the continuous absorption by direct excitation of the atom or dissociation of diatomic molecule or direct ionization, etc. अब फोटोनले तपाईको स्ट्राइक गरे मोलिक्युलमा भने त्यसमा आयोनाइजेसन क्रिएसन भयो. एन्ड दिस इज द प्रोसेस. अब यसमा चाहिँ डाइरेक्ट स्ट्राइक इलेक्ट्रोनको जस्तो छैन. फोटोन भनेको धेरै लाइट चिज हो, एउटा पार्टिकल त हामी फोटोनलाई पार्टिकल पनि मान्न सक्छौं, तर त्यो त धेरै लाइट हुन्छ, त्यसमा न पोजिटिभ चार्ज न नेगेटिभ चार्ज, त्यो त खाली लाइट एनर्जी हो. र त्यसले स्ट्राइक गरेपछि त्यहाँबाट पनि फेरि इलेक्ट्रोन लिबरेट भयो र आयोनाइजेसन सुरु भयो. अब यसले चाहिँ के गर्छ भने एक्साइटेसन अफ एटम टु हायर एनर्जी स्टेट भनेर भन्यो, किनभने कुनै कुरामा हामी तातो दियौँ भने त्यो एक्सपेन्सन हुन्छ र त्यसलाई चाहिँ हामीले त्यसको सेपहरु ब्यार्नमा हामीलाई सजिलो हुन्छ. त्यस्तै प्रोसेस हो यो. मोलिक्युलको पनि हिट एनर्जीले गर्दा के हुन्छ भन्दाखेरि सेपहरु बिग्रिन्छ र इलेक्ट्रोनहरु लिबरेट हुन्छ. अब यसमा त्यसैको उदाहरण छ, जस्तो एन एक्साइटेड एटम
emits radiation when the electron returns to a lower state to the ground state. अब यसको example छ, अब reversible दिएको छ, and HF भनेको Planck constant हो, C भनेको velocity of light, lambda is the wavelength of the incident radiation, BL is the ionization energy of the atom, and Planck constant is equal to or greater than ionization energy of the atom. Condition of photoionization को हो यो. And Planck constant plus Planck constant ले नै के गर्यो, एटमलाई स्ट्राइक गरिदियो र इलेक्ट्रोन लिबरेट गरिदियो र एटम चाहिँ आयोनाइज भयो. And ionization occurs when lambda is smaller or smaller than velocity of light into Planck constant. दुईटा छ, and divided by ionization energy of the atom. एउटा रिलेसन यहाँ दिएको छ. And in this case, lambda, the wavelength of the incident radiation, is smaller than or equal to h भनेको Planck constant into c भनेको velocity of light, and divided by energy of ionization energy of atom. अब यसमा के भन्यो, यो रिलेसनको आधारमा हामीले हेर्ने हो भने higher the ionization energy, shorter will be the wavelength of the radiation capable of causing ionization. Ionization energy धेरै भयो भने wavelength कम हुन्छ, radiation capable of causing ionization यो एउटै कुरो हो, wavelength of radiation capable of causing ionization त्यो के हुन्छ, छोटो हुन्छ. And it was observed experimentally that radiation having wavelength of 1258 degree is capable of causing photoionization of almost all gases. एउटा सर्टेन एउटा लिमिटेसन दिएको छ, यसको कुन वेभलेन्थमा यो काम गर्छ भन्ने कुराहरू हो. र हाई स्ट्रेस इलेक्ट्रिक फिल्ड छ, हाई भोल्टेज छ, हाई पोटेन्शियल छ, ओभर भोल्टेजको केस आयो, झन् त्यसमा स्ट्रेस बढ्यो भने यो वेभलेन्थहरू चाहिँ म्याच हुन जान्छ र त्यहाँबाट फोटोन्स क्रिएट हुन्छ. त्यसले के गर्छ, इलेक्ट्रोन लिबरेट भयो, त्यसपछि स्ट्राइक भयो, त्यसपछि फोटोन क्रिएट भयो, फोटोनले फेरि इफेक्ट देखाउन सुरु गर्यो र डबल इफेक्ट भयो. इलेक्ट्रोन्सको स्ट्राइकको एउटा इफेक्ट, अर्को फोटोनको स्ट्राइकको अर्को इफेक्ट. त्यो कारणले यसमा चाहिँ स्ट्रेस बढ्ने साथ ब्रेकडाउन छिटो भन्दा छिटो हुन्छ ग्यासमा. अब सेकेन्डरी आयोनाइजेसन प्रोसेस भनेदेखि चाहिँ के हो, यो त अब प्राइमेरी त हामीले डाइरेक्ट इफेक्ट गरेको, इलेक्ट्रोनले स्ट्राइक गर्यो अथवा फोटोनले स्ट्राइक गर्यो, ब्रेकडाउन सुरु भयो भने. अब सेकेन्डरीको अर्थ के हो भन्ने कुराहरू यसमा छ. सेकेन्डरी आयोनाइजेसन प्रोसेस, द सेकेन्डरी आयोनाइजेसन इज प्रोसेस बाई विच सेकेन्डरी इलेक्ट्रोन आर प्रोड्युस विच सस्टेन अ डिस्चार्ज. होइन, डिस्चार्जलाई सस्टेन गरेर राख्छ, जुन डिस्चार्ज प्रोसेस छ त्यसलाई चाहिँ सस्टेन गर्छ, होइन, कन्टिन्यू गर्छ. आफ्टर इट इज इस्टाब्लिस ड्यू टु आयोनाइजेसन बाई कोलिजन एन्ड फोटो आयोनाइजेसन. त्यो चाहिँ सेकेन्डरीको प्रोसेस भयो. सेकेन्डरीमा के छ, इलेक्ट्रोन्स इमिसन ड्यू टु पोजिटिभ इम्प्याक्ट एन्ड इलेक्ट्रोन इमिसन ड्यू टु फोटोन्स. दुईटैको कारणले हो. त्यही प्रोसेस चाहिँ अब कन्टिन्युअस भयो भने द्याट इज द तपाईँको के भयो भन्दाखेरि सेकेन्डरी आयोनाइजेसन भयो. र इलेक्ट्रोन इमिसन ड्यू टु पोजिटिभ इम्प्याक्ट कसरी हुँदो रहेछ, इलेक्ट्रोन इमिसन ड्यू टु पोजिटिभ इम्प्याक्ट सिम्पल कुरा छ, तपाईँले पढेर पनि बुझ्नुहुन्छ, म एउटा सरर भनिदिन्छु, होइन. अब अघि भनेकै कुराहरू हो. पोजिटिभ आयन्स आर फर्म ड्यू टु आयोनाइजेसन बाई कोलिजन और बाई फोटो आयोनाइजेसन एन्ड बिङ पोजिटिभली चार्ज दे ट्राभल टुवार्ड द क्याथोड. पोजिटिभ आयन पक्कै पनि क्याथोडतिर ट्राभल गर्छ. अ पोजिटिभ आयन एप्रोचिङ अ मेटालिक क्याथोड क्यान कज इमिसन अफ द इलेक्ट्रोन फ्रम द क्याथोड बाई गिभिङ अफ इट्स काइनेटिक इनर्जी अन इम्प्याक्ट. यो पनि ठिक कुरो हो, होइन. अब पोजिटिभ चार्ज क्याथोडमा स्ट्राइक गर्छ भने त्यसले मोर इलेक्ट्रोनलाई लिबरेट गर्छ, त्यो प्रोसेस भयो. अनि अर्को छ, इफ द टोटल इनर्जी अफ द पोजिटिभ आयन इज ग्रेटर देन ट्वाइस द वर्क फङ्सन अफ द मेटल. अब वर्क फङ्सन अफ द मेटलको कुन कुरा आयो, यो अलिकति फिजिक्समा गयो यो कुरो, र ठिकै छ. यसमा वर्क फङ्सन अफ मेटल भन्दा धेरै भयो भने के हो, one electron will be ejected and the second electron will neutralize the ion. आयनलाई न्युट्रलाइज गर्छ अर्को इलेक्ट्रोनले, र एउटा इलेक्ट्रोन चाहिँ फेरि त्यहाँबाट निस्किन्छ. यो प्रोसेस भनेको इलेक्ट्रोन इमिसन ड्यू टु पोजिटिभ इम्प्याक्ट भयो. अर्को छ इलेक्ट्रोन इमिसन ड्यू टु फोटोन्स. फोटोन्सको कारणले, फोटोन्सको कारण पनि त्यही हो, लाइट इनर्जी क्रिएट हुँदै जान्छ, त्यसले स्ट्राइक गर्दै जान्छ, इलेक्ट्रोनहरू लिबरेट हुँदै जान्छ. यो कन्टिन्युअस प्रोसेस चलिरहन्छ. एन्ड टु कज द इलेक्ट्रोन टु स्केप फ्रम अ मेटल इट शुड बी गिभेन एनर्जी टु ओभरकम द सर्फेस ब्यारियर. The energy can be supplied in the form of photons of ultraviolet light or suitable frequency. And electron emission from a metal surface occurs at the critical condition Planck constant is greater than or equal to phi, where phi is the work function of the metal electrode.
And if the incident radiation has a greater frequency than the threshold frequency, then excess energy goes partly as the kinetic energy of the emitted electron and partly to heat the surface of the electrode. अब यसमा जुन रेडिएसन छ हाई फ्रिक्वेन्सीको, अब यसले केही हिट गर्छ र केही काइनेटिक एनर्जी अफ द इलेक्ट्रोनलाई इमिट गर्नलाई युज हुन्छ, कुनै चाहिँ हिट गर्नलाई युज हुन्छ। अब हिट नगरिकन इमिट गर्न पनि गाह्रो पर्छ। पहिला हिट हुन्छ त्यसपछि इमिसन सुरु हुन्छ। किनभने हामी कुनै मेटललाई हिट गर्छौँ अनि त्यसलाई सेप चेन्ज गर्छौँ, तर कोल्डमा त सेप चेन्ज गर्न सक्दैनौँ। त्यस्तै प्रोसेस हो यो। इलेक्ट्रोन इमिसन ड्यू टु द मेटास्टेबल एन्ड द न्युट्रल एटम्स भन्ने चाहिँ यसको एक्सप्लेनेसन यहाँ दिएको छ। इलेक्ट्रोन इमिसन ड्यू टु मेटास्टेबल एन्ड न्युट्रल एटम्स। अब यो कन्डिसनमा यदि कन्ट्याक्ट पोइन्ट्सहरू इलेक्ट्रोडै भनौँ हामीलाई कन्ट्याक्ट पोइन्ट्स, त्यो दुईटा बिचमा पोटेन्सियल डिफ्रेन्स छ ओभर भोल्टेजको, र यसमा मेटास्टेबल एटम छ भने के हुन्छ भन्ने कुरा यसमा छ। मेटास्टेबल एटम और मोलिक्युल्स इज अ पार्टिकल हुज लाइफ टाइम इज भेरी लार्ज compared to the lifetime of the ordinary particle. Lifetime धेरै लार्ज छ भने त्यो कन्डिसनमा के हुन्छ, इलेक्ट्रोन can be ejected from the metal surface by the impact of excited metastable atom provided that their total energy is sufficient to overcome the function. This process is most easily observed with metastable atoms because the lifetime of the other excited state is too short for them to reach the cathode and cause electron emission unless they are originate very near to the cathode surface. Neutral atoms in the ground state also give rise to secondary electron emission if the kinetic energy high. कुरो एउटै हो, यदि हामीले लाइफ टाइम हाई भएको मेटललाई युज गर्यौँ भने पनि कुनै न कुनै मिन्सबाट त्यहाँनिर त्यसको इलेक्ट्रोनहरूलाई इजेक्ट गर्नलाई त्यहाँ हाई स्ट्रेसहरूले केही न केही मद्दत गरिरहेकै हुन्छ। मेटास्टेबल एटम्सहरूमा पनि इलेक्ट्रोन इमिसन हुन सक्छ र त्यसको इनर्जी चाहिँ अलिकति हाई हुनुपर्छ भन्ने खोजेको हो यो। र इलेक्ट्रोन एट्याचमेन्ट प्रोसेस, अब इलेक्ट्रोनको एट्याचमेन्ट प्रोसेस के छ त भन्दाखेरि द टाइप्स अफ collision in which the electrons are attached to the atom or molecule or to form negative ions are called attachment collisions. And it depends on the energy of the electron and nature of the gases, and it is very important. And the insulating gases जस्तो SF6 कुरो छ भने के हुन्छ, SF6 मा molecules have vacancies in their outermost shells and have affinity for electron. भ्याकेन्ट हुन्छ र इलेक्ट्रोनलाई तानिरहेको हुन्छ भनेपछि इन्सुलेटिङ ग्यासेसहरूको चाहिँ त्यो प्रोपर्टीहरू छ। अब अघि नर्मल हामीले मेटलको पढ्यौँ, मेटलमा चाहिँ के छ भन्दाखेरि इलेक्ट्रोन जुन वान प्लेस प्लेस मुभमेन्ट भयो, त्यो भ्याकुमको केसमा पनि अब चार्ज पार्टिकल छैन भने पनि के हुन्छ, मुभमेन्ट त हुन्छ इलेक्ट्रोन मेटलबाट निस्किएर, त्यो अब एनोडतिर आएर स्ट्याक त गर्छ, त्यो फोटोन क्रिएट हुन्छ। त्यो फोटोनले बिचमा कुनै एटम छैन भने पनि त्यो एटमलाई आयोनाइजेसन नगरिकन फेरि ब्याक टु द क्याथोडमा आउँछ, फेरि स्ट्राइक गर्छ, फेरि मोर इलेक्ट्रोन लिबरेट गर्छ। आखिर भ्याकुममा पनि यो हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यदि त्यहाँ ग्यास छ भने त ग्यास त डाइपोल मोमेन्ट नै हुन्छ, त्यसमा डाइपोल फर्मेसन नै हुन्छ, त्यहाँ त हाई मोलिक्युल्सहरू नै हुन्छ। त्यसैमा चाहिँ त्यो के हुनसक्छ, आयोनाइजेसन प्रोसेसलाई कन्टिन्यू गर्न सक्छ। SF6हरू भयो अथवा अरू कुनै, अब भ्याकुम त भ्याकुम भइहाल्यो, SF6 अथवा इयरको कुरा आयो यो। The attachment process plays a very important role in the removal of free electron from the ionized gas when arc interruption occurs in the gas insulated switchgear. Gas insulated switchgear को केसमा arc interruption occurs भनेको चाहिँ जस्तो हामीले हाई भोल्टेज जस्तो आर्कको इन्टरप्सन भयो भने के हुन्छ, अब एट्याचमेन्ट प्रोसेस प्लेज रोल इन द रिमुभल अफ फ्री इलेक्ट्रोन। फ्री इलेक्ट्रोन रिमुभ हुन सक्ने कन्डिसनहरू आउँछ, जस्तो आर्कहरूको डेभलपमेन्टमा पनि यो चाहिँ इलेक्ट्रोनहरू रिमुभ हुन सक्छ, अझै रिमुभ हुन्छ, अझै रिमुभ हुन्छ होइन। आर्क त हुन्छ नै हुन्छ, किनभने भोल्टेज बढ्दै गयो, स्ट्रेस बढ्दै गयो, अथवा तपाईँ स्विच अफ गर्नुभयो, स्विच अन गर्नुभयो होइन, स्विच अफ गर्दाखेरि पनि आर्क क्रिएट हुनसक्छ, स्विच अन गर्दा पनि आर्क क्रिएट हुनसक्छ। त्यो आर्कको प्रोसेसले केही न केही इलेक्ट्रोनहरूलाई रिभ्लेट गर्छ। टाउनसेन्ड्स करेन्ट ग्रोथ इक्वेसन भन्छ, इम्पोर्टेन्ट छ यो टाउनसेन्ड्स, यो इम्पोर्टेन्ट इक्वेसन हो, एक्जाममा पनि सोधेको छ धेरै पटक। यसले त्यही कुराहरूलाई एक्सप्लेन गर्छ, फर्मुलेसन गरेको छ त्यही कुराहरू। यसमा क्याथोड छ, एनोड छ, बिचमा युभी लाइट दिएको छ, इलेक्ट्रोन फ्री भयो होइन, डिस्टेन्स बिट्विन द इलेक्ट्रोड छ डी, एन्ड इन द सर्टेन डिस्टेन्स एक्स होइन, वाट विल बी द काइनेटिक इनर्जी एन्ड द करेन्ट लिमिटिङ रेजिस्टेन्स भनेको अहिलेकै सर्किट हो यो। र एउटा सर्किटमा
तपाईहरुले के फाइन्ड आउट गर्न सक्नुहुन्छ when electron collides with a neutral particle positive ion and the electrons are formed, this is called ionizing collision. यो हामीले पढेकै कुरो हो. If there is a alpha is equal to average number of collision made by an electron per centimeter travel in the direction of the field, हैन, cathode to anode को कुरा आयो यो. Collision per electron per length यदि alpha हो भने alpha depends on gas pressure P and is the function of electric field and pressure. gas pressure पनि भयो र electric field पनि भयो. high stress छ, gas pressure छ भने त्यो ठाउँमा alpha पनि depend हुन्छ, and its dependency is written as alpha divided by P. Alpha divided by pressure is the function of electric field divided by the pressure. हैन, अब यो दुईटैको कुरा आयो यसमा. At any distance x from the cathode, let the number electron be nx. When these nx electrons travel a further distance of dx, and a certain distance भयो, small increment of the distance, they give rise to anx into dx electrons. And the total number of electrons भयो यो. And in this, our dnx, अब हामीले differentiate गर्यौं, dnx is equal to alpha nx dx भयो actually, and the electrons generated when dx distance is covered, n at x is equal to 0, nx is equal to n0, where nx is the number of electron leaving cathode at initial stage. हैन, अब n0 भनेको चाहिँ number of electron leaving cathode at initial stage. cathode बाट liberate भएका इलेक्ट्रोनहरु त्यो चाहिँ इनिशियल स्टेटमा कति छ त्यो चाहिँ n0 भयो. सरी nx भयो, सरी nx है हो त्यो. nx is equal to n0 नै लेखेको छ यहाँ. त्यो त्यसलाई चाहिँ हामीले nx लाई नै n0 मान्यो हामीले स्टार्टिङ पोइन्टको लागि. त्यो कन्डिसन हो भने चाहिँ nx divided by dx is equal to alpha nx भयो. On solving this we get a differentiate गर्दा के भयो, nx is equal to n0 e to the power ax. हैन, सिम्प्लिफाई गर्यौं हामीले यो रिलेसनलाई. हैन, dnx राख्यौं फेरि dx लाई हामीले यता लग्यौं अनि इन्टिग्रेटिङ गर्यौं. इन्टिग्रेटिङ गर्दाखेरि हाम्रो रिलेसन के आयो, nx is equal to n0 e to the power ax. The number of electron reaching the anode. अब यो चाहिँ के हो भन्दाखेरि number of electrons reaching at the distance x हो त्यो खासमा चाहिँ, किनभने विदिन द इलेक्ट्रोनको कुनै एउटा डिस्टेन्स x लाई हामीले सपोज गर्यौं. तर यदि त्यो x चाहिँ क्याथोड टु एनोडको डिस्टेन्स हो, क्याथोड देखि एनोड सम्म पुग्नलाई नम्बर अफ इलेक्ट्रोन कतिवटा पुग्छ सर्टेन इलेक्ट्रिक फिल्ड अथवा सर्टेन अल्फामा भन्दाखेरि चाहिँ नम्बर अफ इलेक्ट्रोन रिचिङ द एनोड विल बी nd is equal to n0 e to the power alpha d. अब यही रिलेसनलाई हामीले केमा लग्यौं, करेन्टमा चेन्ज गर्यौं. करेन्टमा करेन्ट भनेको इनिशियल करेन्ट एन्ड फाइनल करेन्ट, दुई किसिमको करेन्ट छ भनेपछि nd is equal to n0 e to the power alpha d लाई हामीले इन द टर्म्स अफ करेन्टको रूपमा लेख्दाखेरि I is equal to I0 e to the power alpha d लेख्न सक्यौं. That means the I0 is the initial current at the cathode and the final current reaching at the anode will be I is equal to E0 e to the power alpha d. This is the relation of the Townsend ionization process. The Townsend current growth equation है, current growth equation हो, current growth हुन्छ भन्ने. And the current growth in the presence of secondary process. अब current growth भनेको एम्प्लिफिकेसन भयो किनभने इनिशियलबाट फाइनल एनोडसम्म पुग्दाखेरि current growth भएको हुन्छ. त्यो प्रोसेसलाई हामीले एम्प्लिफिकेसन अफ इलेक्ट्रोन पनि भन्यौं. And the probability of additional new electrons being liberated in the gap भनेको ग्यासै हो by other mechanism increases these new electrons created further avalanche. And the other mechanism के हुन सक्छ भनेर यहाँ दिएको छ. Positive ions liberated may have sufficient energy to cause liberation of electron from cathode when they impinge on it. The excited atoms or molecules in avalanche may emit photons and this will lead to the emission of electrons due to photoemission. And the meta-stable particles may diffuse back causing electrons emission. And the secondary ionization coefficient lambda is defined in the same way as alpha. अब यहाँ छ के छ भन्दाखेरि यो चाहिँ अब इनिशियल कन्डिसनबाट एनोडसम्म पुग्दाखेरिको करेन्टको रिलेसन देखाएको छ. तर यसमा चाहिँ अब सेकेन्डरी प्रोसेसको कुरा पनि आउँछ. सेकेन्डरी प्रोसेसको लागि चाहिँ हामीले कोएफिसिएन्ट मानेछौं ल्याम्डा, सेकेन्डरी आयोनाइजेसन कोएफिसिएन्ट. ल्याम्डा हो भने अब अल्फा जस्तै यसलाई कसरी हामीले डिफाइन गर्ने भन्ने कुरो हो. ल्याम्डा इज द नेट current of secondary electrons produced per incident positive ion
photo, excited particle or metastable. सबै कन्डिसनमा secondary ionization process छ. And the value of lambda is the sum of individual coefficients due to the three different processes. And in this अब त्यसलाई के भनियो भन्दाखेरि सेकेन्डरी प्रोसेसको कन्डिसन भएको हुनाले ल्याम्डालाई हामीले टाउनसेन्ड सेकेन्डरी आयोनाइजेसन कोएफिसिएन्ट भन्यो. एन्ड इज अ फंक्सन अफ ग्यास प्रेसर. एन्ड फंक्सन अफ ग्यास प्रेसर भन्यो नि, यो चाहिँ इलेक्ट्रिक फिल्ड डिभाइडेड बाइ ग्यास प्रेसर दुईटैको फंक्सन हो. र त्यसलाई हामीले लेख्दाखेरि अघि अल्फा इज इक्वल टु लेखे जस्तै अब यसमा ल्याम्डा इज इक्वल टु ए फंक्सन अफ इलेक्ट्रिक फिल्ड डिभाइडेड बाइ पी. एन्ड इन दिस केस अब n0 ड्यास दियो नि, n0 ड्यास अघि त n0 आइसकेको छ प्रोसेस हाम्रो अल्फाको केसमा. तर अब टाउनसेन्ड सेकेन्डरी आयोनाइजेसन प्रोसेसको लागि हामीले n0 ड्यास लेख्यौं. n0 ड्यास इज इक्वल टु नम्बर अफ सेकेन्डरी इलेक्ट्रोन्स प्रोड्युस्ड ड्यू टु द सेकेन्डरी प्रोसेसेस. And n0 double dash is equal to the total number of electrons leaving the cathode. And n0 double dash is equal to n0 plus n0 dash. n0 भनेको चाहिँ अघिको प्रोसेस हो, अल्फा भएको प्रोसेस, र n0 dash भनेको चाहिँ ल्याम्डा भएको प्रोसेस. दुईटै प्रोसेसको समेसन चाहिँ के हुने भयो, टोटल नम्बर अफ इलेक्ट्रोन लिभिङ द क्याथोड हुने भयो. किनभने बीचमा सेकेन्डरी आयोनाइजेसन प्रोसेस पनि छ, त्यो कारणले गर्दा दुईटैलाई सम गरेर हामीले राख्यौं. र यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि यो किसिमको आउँछ. जस्तो सिम्प्लिफाई तपाईहरुले गर्नुपर्छ. n इज इक्वल टु n0 डबल ड्यास e टु द पावर अल्फा t. यसमा अब हामीले भ्यालु राख्यौं, n0 डबल ड्यास को भ्यालु राख्यौं, त्यसमा n0 को पनि भ्यालु हामीलाई थाहा छ, n0 ड्यास को पनि हामीलाई थाहा छ. त्यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि जस्तो यहाँ n0 e टु द पावर अल्फा t प्लस n0 ड्यास e टु द पावर अल्फा t दुईटा केस आयो. र यसमा यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि यस्तो किसिमको देखिन्छ. जस्तो सल्भिङ 1 and 2 n इज इक्वल टु n0 प्लस यो ल्याम्डा है, यो y जस्तो छ त्यो ल्याम्डा हो, y जस्तो लेखिएको छ यसमा. सो n0 प्लस ल्याम्डा n माइनस n0 प्लस n0 ड्यास दैट इज इन सम इन अल e टु द पावर अल्फा t. e टु द पावर अल्फा t लाई कमन राखेर 20 को टर्मलाई हामीले के गर्यौं, सिम्प्लिफाई गर्दै जाँदाखेरि एउटा रिलेसन हामीकोमा आयो. दैट रिलेसन इज n in the bracket 1 minus lambda e to the power alpha d plus lambda n bracket close is equal to n0 e to the power alpha d. यो टर्ममा आइसकेपछि यहाँनेरि हामीले के बुझ्नु जरुरी छ, n is equal to number of electrons reaching the anode and solving 1 and 2 माथिकै टर्म हो. solving 1 and 2 भनेर माथिकै लेखिसकेको छ. यो अलिक सिम्प्लिफाई भएको हुनाले तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर यो देखिएको, किनभने यो तल दिएकोमा चाहिँ जम्प गरेको छ. जम्प कसरी आयो भनेर तपाईहरुलाई कन्फ्युजन हुन सक्छ भनेर यो एउटा फुल टर्ममा दिएको. यसबाट चाहिँ तपाईहरुले कसरी आयो भनेर 1 by 1 स्टेप चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ, यसबाट हेरेर बुझ्न सक्नुहुन्छ. र यही कुराहरु चाहिँ 1 by 1 and 2 बाट आएको छ, जसबाट चाहिँ हाम्रो रिलेसन देखा पर्यो. कुन रिलेसन देखा पर्यो, दुईटा रिलेसन देखा पर्यो. One is the number of electrons reaching at the anode totally including the primary and secondary ionization process. That relation is n0 e to the power alpha d divided by 1 minus lambda e to the power alpha d minus 1. And total current reaching to the anode. Current को केसमा पनि I0 e to the power alpha d divided by 1 minus lambda e to the power alpha d minus 1. यो चाहिँ भयो तपाईहरुको टाउनसेन्ड करेन्ट ग्रोथ. टाउनसेन्ड करेन्ट ग्रोथ इक्वेसन भनिन्छ यसलाई, टाउनसेन्ड करेन्ट ग्रोथ इक्वेसन. अब यो टाउनसेन्डको पनि के छ भने सबै कुराहरु पर्फेक्ट छैन, यसमा पनि सम लिमिटेसन छ, सम ड्रब्याक छ. अब यसको लिमिटेसन एन्ड ड्रब्याक लाई हामीले हेरौं के छ यसमा. टाउनसेन्ड क्राइटेरिया छ, सर्टेन क्राइटेरिया, त्यो क्राइटेरिया नागेपछि यसले काम गर्दैन र त्यो लिमिटेसन्सलाई त्यो क्राइटेरियालाई हामी बुझौं. यसमा के भनिएको छ, द इक्वेसन जुन माथि दिएको छ, total current reaching to the anode is equal to e to the power e alpha d divided by 1 minus lambda in the bracket e to the power alpha d minus 1. This gives the total average current in a gap before the occurrence of breakdown. अब यसले के दिने भयो भन्दाखेरि the total average current in the gap दिने भयो before the occurrence of the breakdown. breakdown हुनुभन्दा पहिलाको कुरो हो. And at the distance between the electrodes d is increased. यदि distance लाई increase गर्यो भने the denominator of the equation tends to 0 and at some critical distance d is equal to ds. Some critical distance मा चाहिँ के हुन्छ भन्दाखेरि the denominator equation नै 0 हुन्छ.
त्यसले के गर्छ भन्दाखेरि I tends to infinity. I tends to infinity लान्छ. tends to infinity लगेपछि जस्तो यो घटाउँदै जाँदाखेरिको distance d is increase भनेछ. Distance d is increase. If distance d is decrease पनि हुन सक्छ. Decrease भयो त झन् करेन्ट धेरै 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 फ्लो भएर के हुन्छ भन्दाखेरि झन् छिटो इन्फिनिटीमा पुग्छ नि. त्यो हो. Critical distance d is equal to ds को कन्डिसनमा के हुने भयो I is equal to I tends to infinity हुने भयो. And this condition is called Townsend's breakdown criteria and is written as lambda e to the power alpha d minus 1 is equal to 1. यो कन्डिसनमा के हुने भयो यो क्राइटेरिया भयो. यो क्राइटेरियालाई मिट गरेर मात्रै युजफुल हुन्छ यो टाउनसेन्ड्स करेन्ट ग्रोथ मेकानिजम. सबै कन्डिसनमा युज हुने होइन. डिस्टेन्स इन्फिनिटी हुने कन्डिसनमा यो युज हुँदैन. त्यसले गर्दाखेरि यो क्राइटेरियाहरूलाई मिट गर्नुपर्ने हुन्छ. र त्यसलाई ओभरकम गर्नलाई अर्को ल छ. द्याट ल इज कल्ड पास्टेन्स ल. एन्ड पास्टेन्स ल इट हेज सीन अर्लियर द्याट द ब्रेकडाउन क्राइटेरिया इज इन ग्यासेस एज ल्याम्डा ई टु दी पावर अल्फा डी माइनस 1 इज इक्वल टु 1. अब यसमा सर्टेन छ. यसमा तपाईँको त्यही रिलेसन दिएको छ. अल्फा डिभाइड बाई पी इज इक्वल टु फङ्सन अफ ई डिभाइड बाई पी एन्ड ल्याम्डा इज इक्वल टु एफ टु ई डिभाइड बाई पी. यो दुइटालाई कम्पेरिजन गर्यो. कम्पेरिजन गर्दाखेरि के आयो भन्दाखेरि ल्याम्डा इज इक्वल टु एफ टू फङ्सन 2 है यो भी डिभाइड बाई पी एन्ड डी. र सब्स्टिट्युटिङ ई ए ल्याम्डा इन इक्वेसन 1 वी गेट फङ्सन अफ भी डिभाइड बाई पी एन्ड डी. पी भनेको प्रेसर, डी भनेको डिस्टेन्स. डिस्टेन्स पनि यसमा कन्सिडरेसन हुन्छ हैन. भोल्टेज भनेको इलेक्ट्रिक फिल्ड भयो एन्ड पी इज द प्रेसर अफ द ग्यास एन्ड डी इज द डिस्टेन्स बिट्विन द इलेक्ट्रोड. यो दुईटैको कम्बिनेसनमा यो रिलेसन देखिने भयो. ई टु दी पावर P into D into F1 P divided by PD minus 1 is equal to 1. यो रिलेसन चाहिँ पास्ट टेन्सले दिएको रिलेसन हो. दिस इक्वेसन गिव्स अ रिलेसनशिप V and PD. P भनेको प्रेसर अफ द ग्यास, D भनेको डिस्टेन्स बिट्विन द इलेक्ट्रोड एन्ड इम्प्लाइज द्याट द ब्रेकडाउन भोल्टेज भ्यारिज एट द प्रोडक्ट PD भ्यारिज. प्रेसर र डिस्टेन्स दुईटै भ्यारिज भयो भने एकैचोटि प्रोडक्टको कुरा आएको छ यहाँ. प्रोडक्ट PD भ्यारिज भयो भने के हुन्छ भन्दाखेरि relation between the P and PD breakdown voltage पनि vary हुन्छ. Knowing the natural function f1 and f2, we can write the V is equal to function of V into D. And this equation is known as Parsons law. The Parsons law को graph creation चाहिँ यहाँ graph P and D को यहाँ छ. P and D minimum at the VSMM and VS is maximum at the PD. PD minimum दिएको छ. VS minimum मा PD पनि minimum भयो. VS बढ्दै गएपछि PD small छ. PD जति सानो भयो त्यति के भयो भन्दाखेरि VS high भयो. This means that the breakdown voltage of a uniform field gap is a unique function of the product of P, gas pressure, and D, dielectric electrode gap for a particular gas and for a given electrode material. Unique हुन्छ यसको फंक्शन. सबै materialसँग ग्याससँग फरक भ्यालुहरु हुन्छ. The Parsons law is found to be valid over a wide range of values of PD. In order to account for the effect of temperature, the Parsons law is generally stated as V is equal to function of N and D. N is the density of gas molecules. And this is because the presence of the gas changes with temperature according to the gas law. PV is equal to nRT, where P is the pressure of gas, B is the volume of gas, T is the temperature, and R is the constant. Based on the experimental result, breakdown potential of here expressed as a power function of PDS. अब यहाँ फर्मुला दिएको छ experimental result मा. Based on the experimental result, empirical formula को कुरा आयो यहाँ. V is equal to 24.22 in the bracket 293 PD divided by 760T. अब P and D and T सबैको यसमा टर्म आयो. यो चाहिँ एउटा इम्पेरिकल फर्मुला छ. यसले चाहिँ के गर्छ भन्दा ब्रेकडाउन भोल्टेज क्याल्कुलेसन गर्नलाई मद्दत गर्छ र ग्यास मोलिक्युल्स अथवा ग्यास डेन्सिटी जुन युज गरेछ त्यो सबैको डाटा हुनुपर्छ. अब यसमा अर्को छ स्ट्रिमर थ्योरी अफ ब्रेकडाउन इन ग्यासेस. स्ट्रिमर थ्योरी भनेको टाउनसेन्ड्सको जुन थ्योरी छ त्यसैलाई हामीले एक्सप्लेनेसन गर्यौं. दैट इज कॉल्ड द स्ट्रिमर थ्योरी अफ ब्रेकडाउन इन ग्यासेस. According to Townsend's, current growth occurs
as a result of ionization process, but only in the practice, breakdown voltage were found to depend on the gas pressure and the geometry of the gap. Gap को geometry भनेको distance between the gaps अथवा area of the plate हैन, त्यसमा डिपेन्ड भयो, ग्यास प्रेसरमा डिपेन्ड भयो। तर भन्दा चाहिँ के भनिन्छ भन्दाखेरि रिजल्ट अफ द आयोनाइजेसन प्रोसेस भने पनि यो कुराहरूमा फरक पर्न जान्छ। इन द मेकानिजम प्रेडिक्ट्स टाइम ल्याग्स of the order of 10 to the power minus 5 seconds, while in actual practice, breakdown was observed to occur at very short time in order to 10 to the power minus 8 seconds. अब मेकानिजमले चाहिँ 10 to the power minus 5 सेकेन्डमा हुन्छ यो काम छिटो भनेर भनेको छ भने टाइम ल्याग अर्डर 10 to the power minus 5 सेकेन्डमा हुन्छ भनेर टाइम ल्याग दिएको छ मेकानिजमले चाहिँ प्रेडिक्ट गर्छ भने, तर हाम्रो एक्चुअलीमा चाहिँ के छ भन्दाखेरि 10 to the power minus 8 सेकेन्डमै यो के हुन्छ ब्रेकडाउन भइरहेको हुन्छ। Townsend mechanism predicts a very diffuse form of discharge. In actual practice, discharges were found to be filamentary and irregular. Townsend mechanism predict गर्छ किनभने हाम्रो त सर्फेस पनि त फेरि युनिफर्म हुनु पर्यो नि त, सर्फेस पनि भेरी फाइन हुनु पर्यो नि त। सर्फेस फाइन चाहिँ इक्वि डिस्टेन्स छ भने त युनिफर्म पनि डिस्चार्ज हुन सक्थ्यो होला, डिफ्युज हुन सक्थ्यो होला। तर काहीँ न काहीँ के हुन्छ डिस्टेन्सहरू चाहिँ म्याच भइरहेको हुँदैन। जहाँ सर्ट डिस्टेन्स हुन्छ त्यहीँबाट आयोनाइजेसन सुरु हुन्छ। अलिकति फरक डिस्टेन्स हुने साथ त्यो आयोनाइजेसन हुँदैन। अब जहाँ सर्ट डिस्टेन्स त्यहीँबाट सुरु भएपछि के भयो त कन्टिन्युअस त्यसैबाट मात्रै भयो नि त, बाँकी एरियालाई त त्यसले छोएन। भन्दाखेरि यो प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि टाउनसेन्ड्सको प्रोसेस भन्दा अलिकति फरक भयो। डिस्चार्ज वेयर फाउन्ड टु बी फिलामेन्टरी। अब त्यो फिलामेन्टरी प्रोसेस हो, जहाँ सबभन्दा नजिकको डिस्टेन्स छ त्यहीँबाट इलेक्ट्रोन फ्लो भयो टु द एनोड भने त्यसले चाहिँ एउटा फिलामेन्टरी स्ट्रिम बनायो। त्यसले नै एउटा नहर जस्तो चाहिँ इलेक्ट्रोनको पास हुने पाथ बनायो भने त्यो सर्ट डिस्टेन्समा मात्रै त्यो हुन्छ। त्यसपछि अलिकति डिस्टेन्स भ्यारी हुने साथ त्यो देखिँदैन भन्न खोजेको हो। टाउनसेन्ड्स जस्तै अलिक मिल्दैन एक्चुअलमा भन्ने कुरो हो। Townsend mechanism failed to explain all these observed phenomena and the result around 1940 भने चाहिँ अब यो सर्टेन टाइम पिरियडमा जस्तो 40 मा चाहिँ रिदर एन्ड मिक यसले दियो के भन्दाखेरि स्टिमर थ्योरी। स्टिमर थ्योरी भनेको मैले भनेकै थ्योरी हो, किन भन्दाखेरि दुईटा इलेक्ट्रोड छ, त्यसको सर्फेस छ, सर्फेस एकदमै फाइन छ भने पनि के हुन्छ सर्फेसको जुन इलेक्ट्रोनहरू ग्यादर भएको सर्फेस छ त्यो दुईटा इलेक्ट्रोडको बिचमा काहीँ न केही डिस्टेन्सको फरक छ, सबै ठाउँमा युनिफर्म डिस्टेन्स छैन। सबभन्दा नजिकको डिस्टेन्स जुन छ त्यहीबाट चाहिँ के हुन्छ इलेक्ट्रोन टु द एनोड मुभमेन्ट हुन्छ भने त्यो मुभमेन्ट हुँदै जाँदाखेरि त्यहाँ स्ट्रिम क्रिएट हुन्छ र त्यो स्ट्रिमबाट त्यही बाटोबाट मात्रै इलेक्ट्रोनहरू फ्लो भइरहेको हुन्छ फिलामेन्टरीली। सो द्याट दिस थ्योरी इज कल्ड द स्ट्रिमर थ्योरी। अब त्यही कुरालाई यहाँ लेखेको छ, द ग्रोथ अफ द चार्ज क्यारियर इन द एभरेज इन द युनिफर्म फिल्ड इज डिस्क्राइब बाई e to the power alpha d. This is valid only as long as influence of the space charge due to the ions is very small compared to the applied field. अब युनिफर्म हुँदैन हाम्रो सर्फेस डिस्टेन्स इक्वि हुँदैन, त्यो कारणले अब नभएपछि त्यो यदि हुन्छ भने मात्रै हामी e इक्वल टु अल्फा डी को टर्ममा युज गर्न सक्छौँ ग्रोथ अफ द चार्ज क्यारियर्स। तर यदि छैन भने चाहिँ के हुन्छ भन्दाखेरि छैन भने चाहिँ स्ट्रिमर थ्योरीमा हुन्छ। स्ट्रिमर थ्योरी भने के थ्योरी भन्दाखेरि जस्तो कुनै एउटा पोइन्टबाट सुरु भयो जस्तो यो मोलिक्युल छ डाइपोल, डाइपोल चाहिँ सेपरेट भयो, एउटा सपोज पोजिटिभ आयन्स एकातिर नेगेटिभ आयन्स एकातिर भयो, त्यो चाहिँ क्याथोडतिर गयो एनोडतिर गयो। क्याथोडतिर र एनोडतिर जाँदा पनि इलेक्ट्रिक फिल्ड त त्यहाँ हुन्छ नै, त्यो इलेक्ट्रिक फिल्डले गर्दैखेरि गएको भने त्यो क्याथोडको कुन पोइन्टमा चाहिँ जान्छ भन्दाखेरि क्याथोडको चाहिँ सबभन्दा नजिकको डिस्टेन्स छ त्यहाँ जान्छ नि भने त्यही डिस्टेन्सलाई चाहिँ पक्रेर के गर्छ स्ट्रिम बनाउँछ। अब क्याथोड फेरि त्यहीँबाट चाहिँ स्टार्ट हुन्छ टु द एनोड, बम्बार्डमेन्ट होस्, आयोनाइजेसन होस्, फोटो आयोनाइजेसन होस्, इलेक्ट्रोनको क्रिएसन होस्, त्यो चाहिँ जुन क्याथोडबाट सुरु भएको छ त्यहीँबाट नै कन्टिन्युअसली सुरु हुँदै जान्छ। एरिया त्यसकै छेउछाउमा मात्रै बढ्ला, तर कुनै नयाँ ठाउँबाट चाहिँ बनाउनलाई समस्या हुन्छ जुन चाहिँ डिस्टेन्स म्याच हुँदैन भने। त्यसलाई चाहिँ भन्छ एभालेन्स ब्रेकडाउन। द फर्मेसन अफ सेकेन्डरी एभालेन्स ड्यू टु फोटो आयोनाइजेसन। र स्ट्रिमर थ्योरीकै कुरा गर्दैछौँ हामी। स्ट्रिमर थ्योरीको कुरा गर्दाखेरि फोटो आयोनाइजेसन त हामी अघि पनि पढेको हो, रिदरले फर्मुला पनि दिएको छ यहाँ। यो स्ट्रिमर थ्योरी भनेको यही कुरो हो, जहाँ क्याथोड छ नि क्याथोडबाट सुरु भयो इलेक्ट्रोन फ्लो हुँदा एनोडतिर गयो भने कुनै एउटा पोइन्टबाट सुरु भयो तर त्यो फैलिँदै एनोडमा व्यापक भयो र पोजिटिभ चार्ज जुन क्याथोडतिर आइरहेछ त्यसको पनि एउटा स्ट्रिम छ
बिचमा त्यसले अर्को पाथ बनाएर अर्को स्ट्रिम पनि पक्रिन सक्छ। तर हुनुपर्ने यो सी जस्तो है, यो सी जस्तो चाहिँ युनिफर्मली हुनुपर्ने हो, तर त्यस्तो हुँदैन भन्ने कुराहरू यसमा छ। अब यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। अब यो कुराहरू क्याथोड एन्ड एनोडको E1 इज ग्रेटर देन E एन्ड फेरि चेन्ज हुँदै गयो, E3 इज ग्रेटर देन E। इलेक्ट्रिक फिल्ड जब चेन्ज हुँदै जान्छ त्यसको स्पिड पनि चेन्ज हुँदै जान्छ, त्यसलाई चाहिँ एभ्यालेन्स भनियो। र यसलाई पढ्नुहोस् र यसलाई हेर्नुहोस्। टाउनसेन्ड्स फर्स्ट आयोनाइजेसन कोएफिसिएन्ट यहाँ फर्मुला पनि दिएको छ। यो फर्मुलाहरू युज हुन सक्छ तपाईँहरूको न्युमेरिकलमा, त्यस कारणले यो फर्मुलाहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को फर्मुला यहाँ छ। एन्ड यसलाई अगाडि बढ्दै जाँदाखेरि प्र्याक्टिकल कन्सिडरेसन इन युजिङ ग्यासेस एन्ड ग्यास मिक्सचर फर आयन इन्सुलेसन पर्पज। अब के हुनुपर्छ भन्ने कुरा आयो। हाई डाइलेक्ट्रिक स्ट्रेन्थ हुनुपर्छ, थर्मल स्टेबिलिटी हुनुपर्छ, नन इन्फ्लामेबल हुनुपर्छ, लो टेम्परेचर अफ कन्डेन्सन हुनुपर्छ, गुड हिट ट्रान्सफर हुनुपर्छ, रेडी एभाइलेबल एट मोडरेट कस्ट हुनुपर्छ, सस्तो पनि हुनु पर्यो भन्ने कुराहरू आयो। त्यो जेनरल प्रोपर्टिज हो मार्केटको। र अर्को छ भ्याकुम इन्सुलेसन। भ्याकुममा पनि टाउनसेन्ड्सको थ्योरी युज हुन्छ। किन हुन्छ भन्दाखेरि भ्याकुममा हामीलाई कुनै मोलिक्युल चाहिँदैन, इलेक्ट्रोनको फ्लो फ्रम क्याथोड टु एनोड, त्यो त भ्याकुममै पनि हुनसक्छ। र त्यसले भ्यापर क्रिएसन गर्यो भने, फोटोन क्रिएसन गर्यो भने भ्याकुममा त झन् इजी हुन्छ। त्यसले फेरि फर्दर सेकेन्डरी आयोनाइजेसन सुरु गर्न सक्छ। त्यस कारण भ्याकुम पनि मस्ट प्रोन टु डाइलेक्ट्रिक ब्रेकडाउन इन द हाई प्रेसर, सो द्याट भ्याकुम पनि भ्याकुममा चाहिँ ब्रेकडाउन हुँदैन भन्न सकिँदैन, ब्रेकडाउन हुन्छ। अब भ्याकुम भनेको के हो भन्ने कुरा आयो। भ्याकुम भनेको अब तपाईँहरूले बुझिसक्नुभयो। त्यहाँको जति पनि इयर छ, इयरलाई हामीले के गर्यौँ, सक्सन गर्यौँ। त्यहाँ इयर कुनै पनि छोडेनौँ। इयरको जस्तो अक्सिजन कुनै पनि त्यहाँनिर पार्टिकल्स छ भने त्यो सबैलाई सक्सन गरेर त्यहाँ भोइड क्रिएट गर्यौँ, द्याट इज द भ्याकुम। एन्ड भ्याकुमको सर्टेन एउटा स्ट्यान्डर्डहरू दिएको छ, जस्तो 1 mm अफ Hg इज द 1 टर। भ्याकुम मे बी क्लासिफाइड एज हाई भ्याकुम भनेको 1 × 10⁻³ टु 1 × 10⁻⁶ टर, भेरी हाई भ्याकुम पनि छ हैन। 1 × 10⁻⁶ टु 1 × 10⁻⁸ टर। एन्ड द अल्ट्रा हाई भ्याकुम त्यो पनि दिएको छ 1 × 10⁻⁹ टर टु बिलो एन्ड बिलो। For electrical insulation purpose, the range of vacuum generally used in the high vacuum in the pressure range 10⁻³ to 10⁻⁶ tor. And the categories of vacuum breakdown मा के छ, पार्टिकल एक्सचेन्ज मेकानिजम। पार्टिकल एक्सचेन्ज मेकानिजम भनेको त्यही हो अघिको, किनभने ग्यापमा मोलिक्युल्स हुँदैन, खाली इलेक्ट्रोनहरू मात्रै के हुन्छ, एक्सचेन्ज हुन्छ। इलेक्ट्रोन जान्छ एनोडमा, एनोडबाट पोजिटिभ चार्ज आउँछ, फेरि इनोड जान्छ बिचमा कुनै पनि मोलिक्युलमा त्यसले स्ट्राइक गर्ने, कोलिजन गर्ने, बम्बार्ड गर्ने गर्दैन। ओन्ली द पार्टिकल इज एक्सचेन्ज फ्रम क्याथोड टु एनोड। त्यति नै हो यसको जेनरल कन्सेप्ट। अब यसमा एक्सप्लेनेसन भन्ने कुरो तपाईँले जसरी लेख्नुहोस्, इलेक्ट्रोन लुजली बाउन्ड इलेक्ट्रोन छ क्याथोडमा, पहिला त्यो हाई स्ट्रेसको कारणले निस्किन्छ, लिबरेट भयो, त्यो गएर एनोडमा ठोकिन्छ, त्यहाँबाट त्यहाँ त्यसले के बनाउँछ, स्मोक बनाउँछ। अथवा फोटोन हुँदाखेरि त झिल्का त आयो, स्मोक त क्रिएट भयो, त्यो स्मोक चाहिँ मिडियम बनिन्छ। अब त त्यो फोटोनले फेरि के गर्छ, ब्याक टु द क्याथोड फेरि स्ट्राइक गर्छ, फेरि अर्को इलेक्ट्रोनलाई लिबरेट गर्छ हैन। अब यही प्रोसेस हो पार्टिकल एक्सचेन्ज मेकानिजम। फिल्ड इमिसन मेकानिजम नि सेम टाइप अफ, प्लम थ्योरी पनि सेम टाइप अफ। यसको डायग्राम सहित एक्सप्लेनेसन दिएको छ। इन द केस अफ भ्याकुम, किन अघि हामीले इयर पढ्यौँ भने अब भ्याकुमको कुरा आउँछ, त्यही प्रोसेस हो, यही चाहिँ क्याथोड टु एनोड हैन। कुनै लुजली बाउन्ड इलेक्ट्रोन पास हुन्छ, फोटोन क्रिएट भयो, फेरि ब्याक टु द क्याथोड, फेरि इलेक्ट्रोन क्रिएसन भयो। दिस इज द पार्टिकल एक्सचेन्ज मेकानिजम। एन्ड द फिल्ड इमिसन थ्योरी भनेको दुई किसिमको छ। देयर आर द टु मेकानिजम अफ दिस थ्योरी, एनोड हिटिङ मेकानिजम एन्ड क्याथोड हिटिङ मेकानिजम। हिट भएपछि पक्कै पनि इलेक्ट्रोन फर्मेसन हुन्छ। हिट भएपछि एनोडमा पनि पोजिटिभ चार्जहरू क्रिएट हुन्छ, त्यो चाहिँ भ्याकुम भएर कतातिर आउँछ, क्याथोडतिर आउँछ, र क्याथोडबाट इलेक्ट्रोन एनोडतिर जान्छ। दिस इज द एनोड हिटिङ। एनोड हिटिङ हो कि क्याथोड हिटिङ हो, त्यही कुराहरू आयो। एनोड हिटिङमा के हुन्छ भन्दाखेरि, एनोड हिटिङ दिस थ्योरी पोस्टुलेट्स द इलेक्ट्रोन प्रोड्युस एट स्मल माइक्रो पोजिसन अन द क्याथोड ड्यू टु, क्याथोडमै इलेक्ट्रोन प्रोड्युस हुने हो, due to field emission bombard the anode causing the local rise in temperature and release gases and vapors into the vacuum. यसैबाट चाहिँ यो के हुन्छ, एक्सचेन्ज हुन्छ पार्टिकलहरू र त्यहाँबाट ब्रेकडाउन सुरु हुन्छ। त्यही कुराको एक्जाम्पल यहाँ दिएको छ, जस्तो भ्यापर क्लाउड भयो, एनोडमा इलेक्ट्रोन फर्मेसन भयो टु द
फ्रम क्याथोड टु द एनोड गयो, फेरि भ्याकुम क्लाउड भयो, क्लाउड नै एउटा मिन्स भइदियो, त्यहाँबाट मोर इलेक्ट्रोनहरू फ्लो भयो। त्यसरी नै एउटा एक्जाम्पल दिएको छ, यसमा डायग्राममा एक्सप्लेन गरिएको छ र त्यसलाई एक्सप्लेन पनि गरिएको छ। त्यसलाई पढ्नुहोस्, त्यही कुराहरू छ, मैले भनेकै कुराहरू हो। त्यसलाई फेरि दोहोऱ्याएर तेह्राएर भन्नुभन्दा तपाईँहरूले पढ्नुहोस्, यसलाई बुझ्नुहुन्छ। भ्यापर क्लाउड इज फर्म एट द टिप अफ द क्याथोड भन्यो, त्यहाँबाट सुरु भयो हैन। त्यही कुरा क्लम्ब मेकानिजम पनि त्यही हो। द थ्योरी हेज बिन डेभलप्ड इन द फलोइङ एजम्पसन। यो क्लम्ब मेकानिजमको थ्योरी चाहिँ यो एजम्पसनमा डिपेन्ड हुन्छ। अरे के भनेछ भन्दाखेरि लुजली बाउन्ड पार्टिकल भन्यो। लुजली बाउन्ड पार्टिकल, क्याथोडमा लुजली बाउन्ड कुनै पार्टिकल छ भने हाई स्ट्रेसमा पहिला त्यो पार्टिकलबाट इलेक्ट्रोन लिबरेट हुन्छ भन्न खोजेको छ हैन। अब क्लम्ब भनेको त्यसैलाई भनेको लुजली बाउन्ड, त्यो चाहिँ छुट्यो हाई स्ट्रेसको कारणले, एनोडमा गयो, ठक्कर दियो, ठक्कर दिएपछि फेरि इलेक्ट्रोनहरू फर्मेसन भयो, त्यो फेरि पोजिटिभ चार्जहरू फर्मेसन भयो, त्यो फेरि आयो क्याथोडतिर, क्याथोडमा फेरि स्ट्राइक भयो, फेरि एनोडमा गयो। त्यही कोलिजनको जुन प्रोसेस छ, कोलिजन भनेको चाहिँ ग्यापमा भएको मोलिकुलसँग मात्रै होइन कि एनोड टु क्याथोडको इलेक्ट्रोनहरूको मुभमेन्ट र त्यसको कोलिजन टु द एनोड एन्ड क्याथोड, त्यो चाहिँ भ्याकुममा हुन्छ। द्याट इज द क्लम्ब मेकानिजम। इलेक्ट्रिक ब्रेकडाउन इन लिक्विड, लिक्विड एज ए इन्सुलेटर, लिक्विड एन्ड सोलिड्स आर युजुअली, लिक्विड र सोलिडलाई एउटा क्याटेगोरीमा रहेछ, ग्यासलाई अर्को क्याटेगोरीमा रहेछ हैन। ग्यासमा नेचुरल एयर पनि हुन्छ अथवा भ्याकुम पनि हुन्छ अथवा SF6 पनि स्पेसियली युज गरिन्छ, तर लिक्विडमा चाहिँ स्पेसियली नै युज गरिन्छ। यो चाहिँ सोलिडसँग म्याच हुन्छ, तर लिक्विड चाहिँ के छ भन्दाखेरि युजुअली 10⁻³ टाइम्स डेन्सर देन ग्यासेस एन्ड दे पोसेस मच हायर डाइलेक्ट्रिक स्ट्रेन्थ अफ द अर्डर अफ 10⁻7 भोल्ट पर सिएम। इन द लिक्विड र सोलिडको केस आयो, त्यो ग्यासभन्दा धेरै डेन्स हुन्छ भन्ने कुरा। ओइल इज 10 टाइम्स मोर इफिसियन्ट देन एयर भनेर एयरसँग कम्पेयर गरेछ यसलाई। लिक्विडको एयरसँग कम्पेरिजन एन्ड डाइलेक्ट्रिक स्ट्रेन्थ भेरी हाई। लिक्विड डाइलेक्ट्रिक एक्ट्स एज अ हिट ट्रान्सफर एजेन्ट, ट्रान्सफर्मर ओइल, सिन्थेटिक हाइड्रोकार्बन्स, हेलोजेनेटेड हाइड्रोकार्बन्स आर द material used in the liquid insulator, and very high temperature silicon oils, fluorinated hydrocarbons are used. Liquid dielectrics are mixture of hydrocarbons and are weakly polarized हैन। स्ट्रङली पोलराइज हुँदैन, यो विकली पोलराइज हुन्छ, इजिली पोलराइज हुन सक्छ। एन्ड लिक्विड when used for electrical insulation purpose they should be free from moisture other contamination। एक्चुअली यो हो कुरो, किनभने लिक्विड भएपछि केही न केही मोइस्चर त्यहाँनिर कन्टेन्ट हुन सक्छ, वाटर ड्रपलेटहरू जान सक्छ, इम्प्युरिटिजहरू जान सक्छ हैन। किनभने हामीले त्यसलाई त इन्क्लोज राख्न सक्दैनौँ नि, छेकेर राख्न सक्दैनौँ नि, हामीले त ओपन स्पेसमा राख्नुपर्ने हुन्छ लिक्विडहरूलाई। काहीँ न काहीँबाट किन केही मोइस्चर त छिरेकै हुन्छ, पार्टिकल्सहरू छिरेकै हुन्छ, डस्टहरू, इम्प्युरिटिजहरू, मेटल पार्टिकल्सहरू पनि पसेकै हुन्छ भनेपछि त्यसले चाहिँ मोर प्रोम टु डाइलेक्ट्रिक ब्रेकडाउन, त्यो जरुरी छ। सम अफ द आइसोमर्स अफ पोलिक्लोरिनेटेड डिफिनाइल जेनरली कल्ड एस्केरेल्स भन्दो रहेछ, यो certain type of chemical have been found to be very toxic and poisonous। लिक्विड डाइलेक्ट्रिकहरू पोइजनस पनि हुँदो रहेछ, टक्सिक हुन्छ हैन। यसले चाहिँ बिखालु ग्यासहरू क्रिएट गर्छ, नजिक जान हामी सक्दैनौँ, हाम्रो ज्यानमा खतरा हुन्छ। दे युज हेज बिन अलमोस्ट स्टप, त्यसलाई युज गरिँदैन। एन्ड मोस्ट इम्पोर्टेन्ट फ्याक्टर द्याट इफेक्ट द इलेक्ट्रिकल स्ट्रेन्थ अफ द इन्सुलेसिङ ओइल इज द प्रेजेन्स अफ द वाटर इन द फाइन ड्रपलेट। वाटर हुनु चाहिँ सबभन्दा खतरा हो, त्यही कारणले चाहिँ यो के हुन्छ, बडी ब्रेकडाउन हुने चान्सहरू हुन्छ। एन्ड प्रेजेन्स अफ सर्टेन यो चाहिँ यो प्रोपर्टिजहरू तपाईँले पढ्न सक्नुहुन्छ र यसमा हामी क्लासिफिकेसनमा हौँ। क्लासिफिकेसन कति प्रकारको हुन्छ भन्दाखेरि ट्रान्सफर्मर ओइल भयो, मिनरल ओइल, अर्को भयो सिन्थेटिक हाइड्रोकार्बन, क्लोरिनेटेड हाइड्रोकार्बन, सिलिकन ओइल्स एन्ड एस्टर्स। अब ट्रान्सफर्मर ओइलको तपाईँहरूले यो के छ प्रोपर्टिज यो पढेर बुझ्न सक्नुहुन्छ, म यसलाई म भन्दिनँ, यो सिम्पल छ। एन्ड सिन्थेटिक हाइड्रोकार्बन पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ हैन, के हो यसको प्रोपर्टिजहरू, यो पनि पढ्नुहोस्। क्लोरिनेटेड हाइड्रोकार्बन यो पनि प्रोपर्टिज पढ्नुहोस्। सिलिकन ओइल्स युज इन द लिक्विड इन्सुलेसन अथवा लिक्विड डाइलेक्ट्रिक यो पनि पढ्नुहोस्। एस्टर्स पनि पढ्नुहोस्। एन्ड क्यारेक्टरिस्टिक अफ लिक्विड डाइलेक्ट्रिक, गुड इलेक्ट्रिकल प्रोपर्टिज, एक्सेलेन्ट हिट ट्रान्सफर एन्ड केमिकली स्टेबल, यो क्यारेक्टरिस्टिक हुन जरुरी छ, यो पनि क्यारेक्टरिस्टिकहरू पनि पढ्नुहोस्। पर्मिटिभिटी, रेस्टिभिटी, त्यसपछि आयो हिट ट्रान्सफर क्यारेक्टरिस्टिक, केमिकल स्टेबिलिटी, यो सम क्यारेक्टरिस्टिकहरू तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ ब्रेकडाउनको प्रोसेस के हो त्यसमा हामी जाउँ।
हामीलाई जरुरी छ ब्रेकडाउनको प्रोसेस, कन्डक्सन एन्ड ब्रेकडाउन इन कमर्सियल लिक्विड हैन। कन्डक्सन र ब्रेकडाउन भन्नु एउटै कुरो हो। कन्डक्सन भएपछि नै त्यसमा ब्रेकडाउन भयो, नभए किनभने इन्सुलेसनलाई त कन्डक्सनको लागि राखेको होइन। जब कन्डक्सन हुन्छ भने त्यो ब्रेकडाउन हो। एन्ड कमर्सियल इन्सुलेटिङ लिक्विड आर केमिकली प्योर छ भने त्यसमा कम ब्रेकडाउनको चान्स हुन्छ र इम्प्युरिटी छ भने बढी ब्रेकडाउनको चान्स हुन्छ। र त्यसमा ब्रेकडाउन हुने कारणहरू के हो भन्दाखेरि एयर बबल। एयर बबल जब त्यहाँनिर हुन्छ भने त्यो एयर बबलमा एयर हुन्छ, एयरको डाइलेक्ट्रिक स्ट्रेन्थ लिक्विडको भन्दा कम हुन्छ र हाई स्ट्रेसमा के हुन्छ त्यो एयर बबलकै कारणले विक गरिदिन्छ लिक्विड इन्सुलेसनलाई। त्यसले गर्दाखेरि सस्पेन्डेड पार्टिकल एन्ड ग्यास बबल, एयर बबलहरूको कारणले चाहिँ के हुन्छ लिक्विड इन्सुलेसन ब्रेकडाउन हुन्छ। एन्ड इम्प्युरिटिज रिड्युसेस द ब्रेकडाउन स्ट्रेन्थ अफ दिस लिक्विड कन्सिडरेबली। इन एडिसन when breakdown occurs in these liquids, additional gases and gas bubbles are evolved. जब स्टार्टिङ हुन्छ त्यसले अरू ग्यासहरू बबलको रूपमा क्रिएट गर्छ र त्यसले फेरि स्ट्रेन्थलाई घटाउँछ र मोर फेरि बबल सुरु हुन्छ। यसरी नै प्रोसेस, जस्तो इलेक्ट्रोन बम्बार्डमेन्टमा इलेक्ट्रोन बढ्दै जान्छ भने थियो त्यस्तै यसमा पनि ग्यासको बबल बढ्दै जान्छ र यो चाहिँ ब्रेकडाउन अझै ब्रेकडाउन हुने वेमा पुगेको हुन्छ। र यसमा छ ड्युरिङ द ब्रेकडाउन taking place in the liquid, electrode surface becomes rough and explosive sounds are heard due to the generation of impulsive pressure through the liquid. And the breakdown mechanism in commercial liquid depends upon. अब ब्रेकडाउन मेकानिजम के छ भन्दाखेरि नेचर एन्ड कन्डिसन अफ इलेक्ट्रोड त्यसमा डिपेन्ड भयो, कन्डिसन अफ इलेक्ट्रोडमा। फिजिकल प्रोपर्टिज अफ लिक्विडमा पनि डिपेन्ड भयो, इम्प्युरिटिज एन्ड ग्यासेस प्रेजेन्ट इन द लिक्विडमा पनि डिपेन्ड भयो। अब इलेक्ट्रोडको दुईटा टर्मिनल बीचको सर्फेस हैन, त्यसको कन्डिसन नेचर हैन त्यसमा डिपेन्ड भयो। लिक्विडको फिजिकल प्रोपर्टी पनि के छ त अलिकति विक छ कि डाइलेक्ट्रिक स्ट्रेन्थ हैन। अब ब्रेकडाउन भोल्टेज कम ब्रेकडाउन भोल्टेज खालको लिक्विड हो कि विथस्ट्यान्ड गर्ने खालको। अब हाई विथस्ट्यान्ड गर्ने खालको लिक्विड राख्यो भने धेरै भोल्टेजसम्म पनि त्यसले विथस्ट्यान्ड गर्न सक्छ। लिक्विडै अलिकति कमजोर टाइपको छ भने भोल्टेजलाई विथस्ट्यान्ड गर्न सक्दैन, ब्रेकडाउन हुन्छ भन्ने कुरा यसमा। र theories that explain the breakdown mechanism in the commercial liquid are suspended particle mechanism, cavitation and bubble mechanism, stress oil volume mechanism। तीनटा मेकानिजम छ जो ब्रेकडाउनको। यसमा के छ सस्पेन्डेड पार्टिकल थ्योरी भनेको इम्प्युरिटी, सस्पेन्डेड पार्टिकल भनेको कुनै मेटालिक डस्टहरू तपाईको ओइलमा पसेको छ त्यो सस्पेन्ड भइरहेछ, वाटर ड्रपलेटहरू छ सस्पेन्ड भइरहेछ, कुनै धुलो मैलो पात पतिङ्गरहरू पस्यो सस्पेन्ड भयो। यी चिजहरुमा चाहिँ के हुन्छ भन्दाखेरि ओइलको जति डाइलेक्ट्रिक स्ट्रेन्थ राम्रो हुँदैन, त्यसले चाहिँ डाइलेक्ट्रिक स्ट्रेन्थ अफ ओइललाई चाहिँ के गरिदिन्छ विक गरिदिन्छ र छिटो प्रोन टु ब्रेकडाउन हुन्छ। त्यही कुरा हो यो जेनरल कन्सेप्ट मैले भनिदिए तपाईहरुलाई। The permittivity of these particles will be different from permittivity of liquid, and the force experienced by impurities is given by a force experienced by impurities भनेर दिएको छ, सर्टेन फर्मुलै दिएको छ। And where R is the radius of impurity particle and E is the electric field. So केसमा if permittivity of that particle is greater than permittivity of liquid, the force is directed towards the area of maximum stress. Impurity in this case may be a solid particle. एउटा भयो। अर्को छ if permittivity of particle is greater than permittivity of liquid, this force is directed toward the area of minimum stress. Impurities in this case may be a gas bubble. हैन, पार्टिकल मात्रै नभएर ग्यास बबल पनि हुन सक्छ। इफ द भोल्टेज इज कन्टिन्युअसली एप्लाइड, डीसी हो भने ड्युरेसन अफ द भोल्टेज इज लङ। अब एसी को केसमा ड्युरेसन अफ द भोल्टेज इज लङ, देन द फोर्स ड्राइव्स द पार्टिकल टुवर्ड द एरिया अफ मैक्सिमम स्ट्रेस। इफ द नम्बर अफ पार्टिकल प्रेजेन्ट आर लार्ज, दे बिकम aligned due to these forces and thus form a stable chain bridging the electrodes gap and ultimately causing the breakdown. अहिले के गर्छ मेन कुरो चाहिँ के हो भन्दाखेरि पार्टिकल्स चाहिँ एट्र्याक्ट हुन्छ कतातिर भन्दा म्याक्सिमम स्ट्रेसतिर मिनिमम स्ट्रेसतिर हैन। म्याक्सिमम स्ट्रेसतिर एट्र्याक्ट भयो, त्यसले के गर्छ चेन क्रिएट गर्यो। अब एनोड टु क्याथोड चेन क्रिएट गरेपछि त्यो पार्टिकलको चेन जब त्यहाँ बस्छ भने त्यो चेनमा चाहिँ के हुन्छ भन्दा डाइलेक्ट्रिक स्ट्रेन्थ त कम भयो भने त्यहीबाट चाहिँ अब ब्रेकडाउन सुरु भयो। त्यसले नै एउटा स्ट्रिमर क्रिएट गर्यो क्याथोड टु एनोड र इलेक्ट्रोन फ्लो भयो एन्ड करेन्ट फ्लो भयो, एनोड टु क्याथोड ब्रेकडाउन सुरु भयो। त्यो एउटा प्रोसेस हो यो र इम्प्युरिटिजको कारणले हुने प्रोसेस छ एउटा। यो कुरालाई तपाईहरुले फर्दर पढ्न सक्नुहुन्छ।
र कल्टिभेसन एन्ड बबल थ्योरी भनेको छ कल्टिभेसन and this theory suggests that the change of phases of medium is involved in the breakdown process giving rise to a new phase is known as cultivation हैन कल्टिभेसन भनेको चाहिँ जस्तो हाई स्ट्रेस भएपछि इलेक्ट्रोडहरु तात्छ इलेक्ट्रोड तातेपछि पक्कै पनि ग्यास तात्छ सरी लिक्विड तात्छ लिक्विड तातेपछि लिक्विडको चेन्ज हुन्छ आफ्नो स्टेट हैन डाइलेक्ट्रिक स्ट्रेन्थको स्टेट चेन्ज हुन्छ अब त्यो चाहिँ प्रोम टु के हुन्छ कन्डक्सनमा अब त्यसको प्रोपर्टिजहरु चेन्ज हुँदै गइरहेछ भने दैट इज द कल्टिभेसन हैन कल्टिभेट भयो क्या त्यो हिटको कारणले अनि बबलहरु क्रिएट भएपछि त्यो बबल के हुन्छ डाइलेक्ट्रिक स्ट्रेन्थ जुन छ बबलको परमिटिभिटी त्यो पक्कै पनि कम हुन्छ त्यसले जब चेन बनाउँछ एनोड टु क्याथोड त्यहीबाट इलेक्ट्रोनहरु फ्लो हुन सुरु गर्छ र त्यहाँबाट ब्रेकडाउन स्टार्ट भयो In the other word, the kind of vapor bubble formed is responsible for breakdown. For the formation of gas bubble, following process takes place. Gas pocket at the surface of the electron, gas vapor are produced due to the dissociation of liquid molecules. कसरी हुन्छ भने evaporation of the liquid from irregular surface of the electrode. And once a bubble is formed, it will elongate in the direction of electric field along the influence of the electrostatic force. Volume of the bubble remains constant during elongation, and the breakdown occurs when the voltage drop along the length of the bubble becomes equal to the minimum value of the Purwanchal curve for the gas in the bubble. The breakdown field is given as भनेर फर्मुला दिएको छ यहाँ breakdown field चाहिँ कति हुन्छ बबलको भन्ने कुराहरु आयो and E1 is the permittivity of the liquid र यसमा सर्टेन दिएको छ surface tension of the liquid पनि दिएको छ र यो चाहिँ फर्मुलाहरु युज भएको छ र यो चाहिँ बबल थ्योरी हो र अर्को चाहिँ स्ट्रेस ओइल भोल्युम थ्योरी पनि छ यसमा के भन्छ ब्रेकडाउन स्ट्रेन्थ इज डिटरमाइन्ड बाइ द लार्जेस्ट पोसिबल इम्प्युरिटिज और वीक लिंक अघिकै कुराहरु यसमा दिस थ्योरी सेज द इलेक्ट्रिकल ब्रेकडाउन स्ट्रेन्थ अफ द ओइल इज डिफाइन्ड बाइ द वीकेस्ट रिजन अब ओइल छ भने पनि तपाईको के हुन्छ नि कुनै ठाउँमा ओइल हाई डेन्स छ कुनै ठाउँमा ओइल डेन्स छैन जस्तो भन्नु लेयरमा पनि यो डिपेन्ड हुन्छ पिडमा डेन्स छ माथि आएपछि त्यो लेसर डेन्स हैन जस्तो मानौं न त्यो किनभने डेन्सिटीको आधारमा चाहिँ ग्रेभिटेशनल फोर्सको कारणले चाहिँ तल तल हाई डेन्स चाहिँ तल तल थुप्रिएको हुन्छ माथि चाहिँ हल्का हुन्छ र हल्का भएको ठाउँमा डाइलेक्ट्रिक स्ट्रेन्थ पक्कै पनि कम हुन्छ डेन्स भएको ठाउँमा हाइड्रेसन बढी हुन्छ त्यसले चाहिँ लेयर त फरक फरक पार्यो भनेपछि कम डेन्स भएको इन्सुलेटिङ जुन प्रोपर्टी छ इन्सुलेटिङ स्ट्रेन्थ छ त्यहाँबाट चाहिँ के हुन्छ इलेक्ट्रोनहरु फ्लो हुने बढी चान्स हुन्छ हाई स्ट्रेसमा त्यहाँबाट हुने चाहिँ यो जस्तो यो पछि स्ट्रेस ओइल भोल्युम थ्योरी हो This theory says that electrical breakdown strength of the oil is defined by the weakest region, the region which is stressed to maximum, or area of oil in the weakest region. Non-uniform field stress oil volume is taken as the volume which is contained between the maximum stress contour and 0.9 E maximum contour. Actually, त्यही हो र यो इलेक्ट्रिक फिल्ड स्ट्रेस जहाँनेरि धेरै हुन्छ र weakest part of the oil स्ट्रेन्थ जहाँ छ त्यहाँनेरि एक्सन हुन्छ र ब्रेकडाउन हुने चान्स बढी हुन्छ and the breakdown volume is highly influenced by the gas content in the oil, the viscosity of the oil and the presence of other impurities. सबै एउटै कुरो हो र यसमा चाहिँ डेन्सिटी अफ द ओइलको पनि कुरा आउँछ र यही कुराहरु छ लिक्विडमा पनि सिमिलर टु द ओइल नै हो ग्यास नै हो र यसमा अलिकति फरक छ इम्प्युरिटिजहरुको कुरो छ र यसमा ग्यासको केसमा चाहिँ इलेक्ट्रोड क्याथोड एन्ड एनोडमा इलेक्ट्रोन मुभमेन्टको कुरा आइरहेको थियो तर यसमा चाहिँ के आयो भन्दाखेरि परमिटिभिटी अफ द मिडियमको कुरा आयो परमिटिभिटी अफ द मिडियम भनेको पनि त्यही हो इलेक्ट्रोन्सहरु मुभमेन्ट नभइकन त ब्रेकडाउन नै हुँदैन भनेपछि त्यो इलेक्ट्रोन मुभमेन्ट हुने पोजिसन चाहिँ कहाँ आउँछ भन्दाखेरि हाई स्ट्रेस र विकेस्ट पार्ट अफ द स्ट्रेन्थ त्यसमा आउँछ र लिक्विडले त्यसलाई एक्सप्लेन गर्छ